ल यहाँ हेर है मसँग चाहिँ अहिले करेन्टली भेगास 15 भेगास प्रो 15 को छ होइन यो चाहिँ के छ भने मोस्टली चाहिँ हामी पहिला यतिकै युज गरिराख्ने भनेको चाहिँ 14 हो अझ 2014 भर्जनको तर यो भेगासमा चाहिँ लाइक युज गर्दै गएपछि के थाहा भयो भने जति नयाँ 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 भर्जन आउँदै गयो लाइक 17 18 19 20 को पनि छ भेगास चाहिँ होइन जति नयाँ भर्जन आयो त्यति अनस्टेबल छ कि लाइक चलाउँदै चलाउँदै क्रास हुने अनि त्यसपछि लाइक चलाउँदा चलाउँदै त्यो फाइलहरू सेभमा हुने यताउति के धेरै प्रब्लम आयो होइन तर मसँग चाहिँ 15 नै छ अहिले त खासै यति युज गर्ने त्यही पनि बेसिक ट्रेनिङहरू गर्दाखेरि चाहिँ भेगासबाट गऱ्यो भने अलिकति कन्सेप्ट बढी जान्छ र बुझिन्छ भनेर हो है सो अब सुरुमा हामी भेगास खोलौँ अनि मेरो स्क्रिनमा सो भेगास खोल्यो भने चाहिँ एउटा भेगासको एउटा सुरुमा आइकन आउँछ अनि मेरो अर्को स्क्रिनमा मेरो कुन स्क्रिन देखिरहेको छ अहिले लाइक भेगासवाला फाइल खुल्यो है खुल्यो त यो चाहिँ हाम्रो एउटा भेगासको टाइमलाइन लाइक एउटा आउटलुक जुन ल्यान्डिङ पेज भन्छौँ नि हामीलाई वेबसाइटमा त्यस्तै एउटा लाइक यसको चाहिँ यो लेआउट यस्तो छ होइन सो यो भेगास चाहिँ काइन्ड अफ सिमिलर टु यसबाट सिक्यौँ भने चाहिँ यसबाट बेसिक कन्सेप्ट लियौँ फर्स्टमा भने चाहिँ पछि चाहिँ लाइक प्रिमियर प्रो आफ्टर इफेक्टतिर जे चलाउँदा पनि लाइक कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो नि त हाम्रो बेसिक सो कन्सेप्ट थाहा भइसकेपछि जे पनि चलाउन सजिलो हुन्छ होइन फर इक्जाम्पल फोटोसप चलाएपछि इलिस्ट्रेटरको लाइक टुलहरू सजिलो हुन्छ त्यसपछि एक्सटिआरको सजिलो हुन्छ त्यस्तै नै हो सो भेगास हामी आज मात्रै गर्छौँ सो त्यसो अर्को विक त हामी दुईवटा दिन नै प्रिमियरबाट फोकस गर्छौँ सो यो भेगासको चाहिँ बेसिक कन्सेप्ट भनेको के हुन्छ नि यसमा चाहिँ एउटा टाइमलाइन हुन्छ अनि त्यसपछि मैले किन भेगास पनि गराएको भने सुरुमा रुटिन के अरे यो कोर्स कसको अनम्युट भएको सो यो भेगासको चाहिँ लाइक आउटलाइन बनाउने बेलामा ट्रेनिङ चाहिँ भेगासमै दिनु भनेर थियो सो भेगासको आउटलाइन पनि बनाइसकेको थिएँ बेसिकली आज सकिन्छ होला धेरै खासै गाह्रो छैन भेगास यसपछि चाहिँ हामी प्रिमियर प्रोको लागि चाहिँ अलिकति बढी टाइम दिएर कलर ग्रेडिङहरू अनि त्यसपछि यताउति फोकस गरौँ न सो भेगास भनेको चाहिँ आउटलाइनमा चाहिँ के छ भने यो चाहिँ तिनवटा बक्समा डिभाइड गरिएको छ होइन अब यतापट्टि चाहिँ हाम्रो सबै प्रोजेक्ट फाइलहरू चाहिँ यतापट्टि हुने भयो हाम्रो होइन यसमा लाइक यसमा इफेक्टहरू त्यसपछि भिएफएक्सहरू त्यसपछि ट्रान्जिसनहरू अनि त्यसपछि टेक्स्टहरूको यताउति क्रेडिट रोलहरू सबै नै यसमा दिएको हुन्छ एउटा बक्समा है बक्समा त्यो दिएको हुन्छ भेगास खोल्ने बेलामा अर्को बक्समा हुन्छ हाम्रो प्रिभ्यू सेक्सन होइन यसमा चाहिँ हाम्रो कुनै पनि भिडियोहरू के चेन्ज भइरहेको छ के हुन्छ अथवा के गरिरहेको छ त्यो कनेक्ट भ्यू चाहिँ हाम्रो यहाँ देख्छौँ भेराइस टाइमलाइन चाहिँ यहाँनिर हुन्छ हाम्रो यसमा टाइमलाइनमा मल्टिपल सब जे पनि हाल्नु मिल्यो एउटै टाइमलाइन हुन्छ यसमा चाहिँ डिफ्रेन्ट सिक्वेन्स बनाउनु परेन एउटै टाइमलाइन हुन्छ टाइमलाइनमा नै डिफ्रेन्ट कुराहरू लाइक भिडियो म्युजिक एड अनि त्यसपछि भिडियो अडियो त्यसपछि टेक्स्ट यताउति ट्रान्जिसन सबै यसमै एड गर्न मिल्यो है त सो बेसिकली आउटलाइन चाहिँ यति नै हुन्छ त्यसपछि यो फाइल एडिट भ्यूहरू त तिमीहरूलाई भन्नै पर्दैन लाइक यो किसिमको आफ्नो पनि फङ्सन हुन्छ सो यो त ल्यापटप हामीले गरिराख्नेलाई अहिले के गरे भएन है सो फर्स्टमा चाहिँ हामी अब यो टाइमलाइन बुझिसकेपछि यहाँ अलिकति टुलहरू बुझ्न सक्छौँ हामी यो चाहिँ भनेको चाहिँ एक्सटर्नल मोनिटर छ भने तिमीहरूको ड्युल मोनिटर युज गरेर यसमा क्लिक गरेर यो मोनिटरलाई टक्क बाहिर निकालिदिन्छ अनि बाहिर निकालेपछि चाहिँ अर्को एक्सटर्नल मोनिटरमा हेर्न मिल्छ एफएक्स भनेको कुनै पनि यो चाहिँ यो भिडियो एफएक्सकै भिडियोमा लगाउने हो एफएक्स अनि त्यसपछि यो चाहिँ लाइक स्क्रिन स्पिड गर्ने खास युज हुँदैन अर्को भनेको क्वालिटी प्रिभ्यू कस्तो गर्ने तिमीहरूको जुन क्वालिटीको लाइक 4K भिडियो छ भने पनि अब 4K भिडियो एडिट गर्ने बेलामा त 4K नै प्रिन्ट गर्नु डिस्प्ले गराउनु खोज्छ नि त सो त्यो डिस्प्ले गर्दाखेरि तिमीको ल्यापटप एडिट गर्ने बेलामा अलिकति तात्तिने अलिकति बढी स्लो हुने भइदिन्छ कि सो त्यस्तो बेलामा चाहिँ हामीले त्यो भिडियो प्रिभ्यू चाहिँ जुन यहाँ आउने प्रिभ्यू भिडियो हुन्छ त्यसको चाहिँ क्वालिटी घटाउन मिल्छ है तर माइन्डमा चाहिँ के राख्नु भने त्यो भिडियोलाई चाहिँ ओरिजिनल भिडियोलाई केही इफेक्ट छैन जस्ट हामीले आउटपुट पाइरहेको भिडियोलाई चाहिँ त्यसले चाहिँ अलिकति क्वालिटी डिकेट गरेर दिइरहेको छ है यसले ग्रिडिङ लाइन गर्छ यो फाइलहरू सेभ गर्ने भयो यो लाइक आफै चलाउँदै गए जस्तो हुन्छ त्यही पजहरू भनिराख्नु परेन है सो यो भनेको चाहिँ अडियो च्यानल हो आउटपुटको लागि यो पछि नै हामी हेर्छौँ यतातिर यो यताबाट अडियो टेक्निकली गर्न थालिसकेपछि सो यो भयो लाइक ओभरअल आउटलाइन भयो अब यसमा चाहिँ के अब यतातिर जाने हो भने चाहिँ के छ भने हाम्रो प्रोजेक्ट मिडिया भनेको फाइलहरू कताबाट मिडियाहरू तान्ने त्यो भइहाल्यो अनि त्यसपछि भिडियो एफएक्स भनेको चाहिँ हामी गरेर पनि हेर्छौँ अहिले कुनै पनि भिडियोमा ब्राइटनेस अथवा नोइज होइन अति ग्रिन स्क्रिनहरू हटाउनु पर्यो अरू कलर करेक्सनहरू गर्नु पर्यो भने चाहिँ यो डाइरेक्ट एउटा एफएक्सहरू छ यसबाट चाहिँ सिधै ड्र्याग एन्ड ड्रप गऱ्यो भने त्यो फोटोमा आफै एडिट गर्न अपलोड गर्न मिल्छ त्यो प्रब्लम भएन
अनि त्यसपछि चाहिँ अर्को एक्सप्लोरर भनेको फाइलहरू कता कता लोकेसन गर्ने त्यति युज नै हुँदैन, त्यो काटिराख्दै पनि हुन्छ तिमीहरूले। अनि अर्को भनेको चाहिँ मिडिया जेनेरेटर छ। मिडिया जेनेरेटरमा चाहिँ के हुन्छ भने लाइक डिफ्रेन्ट सोलिड कलरहरू अनि त्यो सोलिड डिफ्रेन्ट फ्रेमहरू राख्न मिल्यो, थप्नु मिल्यो होइन। अनि यताउति त्यो हेर्दै गएर टेक्स्टहरू यसमा टेक्स्टहरू थप्नु पऱ्यो भने टेक्स्टहरू राख्न मिल्यो। अनि डिफ्रेन्ट यसमा एनिमेटेड टेक्स्टहरू पनि पाइन्छ, लाइक जस्तै मोबाइलहरूमा भिडियो एडिट गरेको छौ भनेपछि त्यसमा एडिटहरू गर्न मिल्छ होइन। सो यहाँबाट चाहिँ लाइक डिफ्रेन्ट एनिमेटेड टेक्स्टहरू पनि पाइन्छ। सिम्पल टेक्स्टलाई गरेर तिमीहरूले पछि की फ्रेम भन्ने हुन्छ मेन भिडियोमा खेल्ने भनेको चाहिँ। सो की फ्रेमलाई यताउति मिलाएर तिमीहरूले आफै टेक्स्टहरू एनिमेट पनि गर्न सक्छौ है। त्यो सँगसँगै अर्को बाई डिफल्ट मुभीहरूमा आउने क्रेडिट रोलहरू अनि त्यसपछि त्यस्तै डिफ्रेन्ट टेम्प्लेटहरू चाहिँ अलरेडी बिल्ट हुन्छ। सो यो चाहिएको अनुसार तिमीहरूले गर्न सक्छौ। अर्को भनेको कलर ग्रेडियन्ट, यो खासै युज गरिँदैन, त्यो पनि अब बेसिक आइडियाहरू लिइराख्नको लागि चाहिँ। कुनै पनि तिमीहरूको भिडियोमा चाहिँ ग्रेडियन्टहरू थप्न पऱ्यो भने यहाँबाट सिधै ड्र्याग एन्ड ड्रप गरिदियो भने ग्रेडियन्ट थपिन्छ है त्यो इमेजमा। त्यसपछि ओपेसिटीहरू घटाउन मिल्यो, यताउति त्यसलाई आफ्नो वाइजले आफ्नो मनले गर्न मिल्यो। सो चेकबोर्ड त्यही हो, तिमीलाई भिडियोमा बेला बेलामा यताउति ग्लिजहरू केही थप्न मन लाग्यो भने यहाँबाट थप्न मिल्यो है। सो बेसिकली यो 4वटा की चाहिँ हाम्रो यही नै हो। अनि त्यसपछि टाइमलाइनको बारेमा अब हामीलाई इम्पोर्ट गरेर हेर्छौँ, त्यसपछि हामी सबै कुरा सिक्छौँ है त। सो म एउटा भिडियो लिन्छु। सो म चाहिँ एउटा भिडियो लिन्छु है। सो भिडियो इम्पोर्ट गर्ने तरिका चाहिँ सिम्पल केही छैन यसमा। यहाँबाट गएर सिधै तिमीहरूले इम्पोर्ट गरेर मिडिया गर्यो, लाइक अब यो डिफ्रेन्ट फाइलहरू छ भने डिफ्रेन्ट फाइलहरू चाहिँ लाइक त्यति फोकस गर्न परेन होइन। जस्ट मिडिया क्लिक गर अनि तिमीहरूले एउटा यहाँबाट कुनै एउटा फाइलहरू लिए भयो है। यो चाहिँ प्रिमियर प्रोजेक्टको भेगासको चाहिँ पिजी भनेर पाउँछ। सो मैले चाहिँ अहिले नर्मल्ली 2टा भिडियो डाउनलोड गरेको थिएँ। सो यहाँबाट तिमीहरूले मैले एउटा मात्र भिडियो लिएँ है त। यो भिडियो प्लेब्याक 1 भनेर मैले ओपन गरिदिएँ भने यो आफै इम्पोर्ट हुन्छ है। यो कता आयो, प्रोजेक्ट मिडियामा गएर अल मिडियामा गएर मिडियामा बस्यो होइन। यो कुन फाइल छ .mp फर्ममा छ। सो यो एउटा वे भयो है ट्र्याक गर्ने तरिका। अर्को वे भनेको चाहिँ तिमीहरूले सिम्पली तिमीहरूको फोल्डरको लोकेसनमा जान सक्छौ होइन। तिमीहरूले सिम्पली तिमीहरूको यो डेस्कटप भयो भने तिमीहरूले सिम्पली एउटा फोल्डरको लोकेसनमा जान सक्छौ। अनि त्यसपछि त्यो लोकेसनमा गएर यो ड्र्याग एन्ड ड्रप सिधै यसरी ड्र्याग गरेर यता प्रोजेक्टमा ल्याएर यसरी सिधै छोडिदियो भने पनि त्यो अटोमेटिक यता आउँछ। त्यो कुन गीत आयो यस्तो छ कपिराइट लाग्छ त्यो पनि ठिकै छ है। सो त्यो पनि गर्न सक्छौ तिमीहरूले है। 2टा वे भयो, ड्र्याग गर्ने ड्र्याग एन्ड ड्रप गर्ने। सो तिमीहरूले जुन चाहिएको छ त्यो गर्न सकिन्छ। अनि त्यसै गरी अर्को छ। अनि त्यसो अर्को भनेको चाहिँ हाम्रो यहाँनिर एउटा फाइल छ होइन। अब यो 2टामा चाहिँ हामीले यसरी ट्र्याक गऱ्यौँ है। म अर्को वे पनि सिकाउँछु त त्यसमा अलिकति एउटा के छ भने चाहिँ जस्तै यो मैले एउटा भिडियो लिएँ। अब यहाँ सिक्वेन्स सेटिङहरू भनेको छ। यहाँ मैले एउटा भिडियो लिएँ होइन, लाइक यो अहिले ठिकै छ टाइमलाइन अघि जस्तो थियो। त्यसलाई चाहिँ टाइमलाइनमा तिमीहरू एडिट गर्नु पऱ्यो नि त। सो एडिट गर्ने बेला तिमीहरूले यसरी यो यहाँ भएको फुल भिडियोहरूलाई चाहिँ तिमीहरूले ड्र्याग गरेर यहाँ तल टाइमलाइनमा ल्याएर राखिदिनु पऱ्यो कि। यसरी तल राखिदिएपछि के हुन्छ, डु यु वान्ट टु सेट यर प्रोजेक्ट भिडियो सेटिङ टु म्याच दिस मिडिया भनेर आउँछ है। यो भनेको चाहिँ तिमीहरूले सुरुमा फाइल न्यू गरेपछि एउटा सिक्वेन्स सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तै हामीले फोटोसपमा अस्ति पहिला युज गर्ने बेलामा त्यहाँनिर एउटा युज गरेको डिजाइनको साइज युज गरेको छ 18x18 1080, त्यसपछि 720x1080 त्यस्तो फ्रेम साइज युज गरेको हुन्छ। यसमा पनि के हुन्छ भने त्यसै एउटा फ्रेम युज गरिन्छ, तर यसमा अलिकति फरक भनेको FPS हुन्छ है। FPS भनेको सम्झिराख्नुपर्ने कुरो हो। यो पछि तिमीहरूलाई एडिटिङ अथवा केही इन्टरभ्यूहरूमा अथवा केही बुझ्यो कतैतिर गयो भने तिमीलाई क्वेसन सोध्न सक्छ। FPS भनेको चाहिँ फ्रेम पर सेकेन्ड। सो 1 सेकेन्डमा कति फ्रेम चल्ने भन्ने कुरो हुन्छ। सो त्यो FPS चाहिँ सिक्वेन्स पहिला नै मिलाउनु पर्ने हुन्छ। मैले बाई डिफल्ट त अहिले न्युज के प्रोजेक्ट गरेको होइन, डाइरेक्ट मैले जे छ यसको डिफल्ट त्यही गर्नु खोजेको। सो त्योसँग चाहिँ यो मेरो अडियोको प्रोजेक्ट मिलेन होइन। डु यु वान्ट म्याच इट भनेर सोद्धाखेरि चाहिँ अब तिमीहरूलाई म्याच गर्नु मन छ नि यस छैन भन्नु है। त्यो भिडियोको जे गर्नु मन छ त्यो। अनि मैले चाहिँ लाइक त्यो पहिलाको सिक्वेन्समा जे छ त्यो गरेपछि चाहिँ मेरो चाहिँ साइज यत्रो थियो, तर मेरो भिडियो चाहिँ त्यो यसको आफ्नो सेटिङ गएर लाइक हेर न यतापट्टि काटेर आइरहेको यतापट्टि मैले यसरी यो काटेर यो यतिको होइन, यो जुम आउट हुनु पनि यसरी काटेर आइरहेको छु। त्यो सिक्वेन्स चाहिँ मिलाउनु मन छ कि छैन त्यो अनुसारले तिमीहरूले गर्न मिल्यो है। त्यो एकचोटि सेटिङ सिक्वेन्स यस गरिदिइसकेपछि त्यही सिक्वेन्समै बस्छ त्यो चाहिँ फेरि।
अनि यो भयो एउटा ड्र्याग एन्ड ड्रप गर्ने एउटा तरिका है। सो यो ड्र्याग गरेपछि एउटा टाइमलाइन अटोमेटिक क्रिएट भएको थियो, तर एभ्री टाइम चाहिँ तिमीहरूले यहीँनिर प्रोजेक्टमा गएर लगेर राखेर यहीँबाट ड्र्याग गर्नुपर्छ भन्ने छैन होइन। के पनि गर्न सक्छौ भने तिमीहरूले सिधै आफ्नो फाइल छ, फाइललाई सिधै ड्र्याग गरेर त्यही टाइमलाइनमा डाइरेक्ट ल्याएर राखिदिन सक्छौ। यसरी गरिदिएपछि यहाँ एउटा अप्सन आयो लाइक म्याच सिक्वेन्स गर्ने नगर्नेमा नो गरिदिए, त्यसपछि जे साइज छ त्यही साइज नै आइदिने भयो चाहिँ है। सो यसरी पनि सिधै टाइमलाइनमा राखेपछि माथि प्रोजेक्टमा आफै गइदिन्छ है। सो माथि प्रोजेक्टमा आफै गइदिन्छ, त्यो माथि प्रोजेक्टबाट तिमीहरूले यताउति चलाउन काम गर्न सक्यो। अथवा यसलाई चाहिएन भने यहाँबाट यो टाइमलाइनमा तिमीहरूले यो क्लिप चाहिएन भने डाइरेक्ट डिलिट गर्न मिल्यो, तर यहाँ माथि डिलिट हुँदैन। यहाँबाट चाहिएन भने चाहिँ यहाँनिर गएर क्लिक गर्न मिल्यो, राइट क्लिक गरेर रिमुभ गर्न मिल्यो है त। सो मलाई यो भिडियो एक्स्ट्रा आएको थियो, मलाई यो भिडियो चाहिएन, मैले डिलिट गरिदिएँ मेरो प्रोजेक्ट फाइलबाट हटेँ। सो मैले ड्र्याग गर्ने बेलामा तिमीहरू दुईवटा कुरो देख्यो होला। जसरी मैले यो क्लिक गरेँ नि, जसरी मैले यसलाई ड्र्याग गरेर यहाँ राखेँ नि। सो यहाँनिर तिमीहरू दुईवटा लाइन देख्यो होला, एउटा माथिको लाइन एउटा तलको लाइन है। सो यसले चाहिँ के जनाउँछ भने हाम्रो यो भिडियोको लाइन भयो, भिडियोको फ्रेम भयो, वेराज यो चाहिँ तरको हाम्रो अडियोको लाइन भयो है। सो यो चाहिँ अडियोको टाइमलाइन भयो, यो चाहिँ भिडियोको टाइमलाइन भयो, यो दुईवटा कुरा भयो है त। सो यो भिडियो भयो, यो अडियोको टाइमलाइन भयो। सो जे पनि हामी काम गर्छौँ यो टाइमलाइनमा काम गर्छौँ। सो अरू थप्दै जानु पऱ्यो नि, तिमीहरूले यसरी सिम्पली ड्र्याग एन्ड ड्रप है पछि थप्ने, यो टाइमलाइनमा यसरी थप्दै जानु पऱ्यो है। सो यसरी थप्दै गयो भने तिमीहरूले एक महिना अरू योभन्दा फर्दर थप्दै पनि जान सक्छ है त। त्यसपछि अब यो भयो हाम्रो भिडियोको कुरा, कसरी ट्र्याक गर्ने, कसरी इम्प्रुभ गर्ने, यताउति कसरी गर्ने भन्ने कुरा भयो है। सो मैले अघि ठ्याक्कै एउटा मिस गरेँ, नयाँ प्रोजेक्ट कसरी बनाउने भन्ने कुरा मिस गरेँ होइन। तिमीलाई मैले अघि त्यो टाइमलाइन मिलेको थिएन भन्दै थिएँ नि। सो नयाँ प्रोजेक्ट खोलेर गरे पनि हुन्छ, अरू सिम्पली तिमीले डाइरेक्ट एउटा भेगास खोलेर तिमीले डाइरेक्ट अडियो गरेर त्यो अनुसारले सिक्वेन्स मिलाए पनि हुन्छ, त्यो प्रब्लम भएन होइन। नयाँ प्रोजेक्ट नै गरेर गर्छु भने चाहिँ फाइल न्यूमा गयो, त्यसपछि यो सेभ गरिनँ मैले। यहाँनिर आउँछ है। सो यहाँनिर चाहिँ नयाँ प्रोजेक्ट खोल्दाखेरि चाहिँ यस्तो आउँछ। तिमीलाई रिजोल्युसन कस्तो चाहियो, त्यसरी फ्रेम रेट मैले भनेको थिएँ नि, एफपिएस भनेको थिएँ। यसमा मात्रै यति मात्रै ध्यान दिए हुन्छ, बाँकी सबै सेटिङ राम्रै नै हुन्छ यसको। कहाँनिर प्री रेन्डर गर्ने भन्दा सिमै रेन्डर गरिन्छ हामीले मोस्टली होइन। त्यसपछि अरू कुनै कुरामा फोकस गर्नु पर्दैन, हामीले फोकस गर्नु पर्यो भनेको चाहिँ यति दुईवटा कुरामा हो। यहाँबाट विथ कतिको चाहियो, जस्तै मैले भने तिमीलाई यदि इन्स्टाग्रामको लागि हाल्ने हो अथवा इन्स्टाग्रामको 1:1 रेसियो भने त साइजहरू त लगभग कतिहरू फेमिलियर भइसक्यो होइन। सो के को लागि चाहिने हो विथ पाए तिमीले यहाँ राख्यो, पिक्चर रेसियो त यो बाई डिफल्टै छोडिदिने। अर्को फ्रेम रेट भनेको चाहिँ कतिखेर फरक पर्छ भने अब कहिलेकाहीँ तिमीहरूको अलिकति स्लोमो अनि त्यसपछि अलिकति टाइम ल्याप्सहरू जस्तो बनाउने बेलामा त्यस्तोमा चाहिँ एकदमै एफपिएसले गेम खेल्छ होइन। नर्मली हाम्रो बेसिकल युज गर्ने भनेको त हामी 30 एफपिएसमै युज गर्छौँ, 24 एफपिएसमा गर्दा नि हुन्छ होइन। सो त्यो चाहिँ तिमीहरूको रिक्वायरमेन्ट अनुसार एफपिएस राख्दा हुन्छ। सो मैले 30 नै राखेँ। कुनै 24 हुन्छ, कुनै 60, कुनै 120 एफपिएसको हुन्छ, अरू त्योभन्दा माथि पनि जान्छ है। सो एफपिएस चाहिँ तिमीहरूले कुन अनुसारले खिचेको छ र तिमीहरूलाई के कुन अनुसारले चाहिएको छ त्यो अनुसार बुझेपछि यति गरेपछि अरू केही गर्नु पर्दैन, सिधै गरेपछि एउटा नयाँ प्रोजेक्ट नै खुल्छ। सो बेसिकली यो प्रोजेक्ट खुल्छ। अनि फाइल खोल्नु पऱ्यो भने ड्र्याग एन्ड ड्रप गर्छु म चाहिँ अहिले, तिमीहरूले चाहिँ अलिकति गाह्रो यो सकिन्छ होला, ड्र्याग एन्ड ड्रप गर्नु इजी नै हुन्छ। सो मैले सिम्पली ड्र्याग गरेँ, प्रोजेक्टमा एउटा प्रोजेक्ट आयो, अनि त्यसपछि सिम्पली प्रोजेक्टमै अर्को ड्र्याग गरेँ, सरी अर्को प्रोजेक्ट आयो है त। सो दुईवटा प्रोजेक्ट आयो। अब म यसमा यही दुईवटा प्रोजेक्टमै हामी सबै कुरो गर्छौँ, यो दुईवटा फाइलमा नै चाहिँ गर्छ, प्रायः जस्तो मोस्टली चाहिँ यो दुईवटा फाइलमा गर्छौँ है। सो टाइमलाइनमा यसरी ल्याउनु सिक्यो है। सो तर बेसिकली हाम्रो यस्तो हुन्छ, यसलाई चाहिँ सिम्पली तिमीहरूले के गर्नु पऱ्यो, फर्स्टमा ड्र्याग गर्नु पऱ्यो यसरी र छोडिदिनु पऱ्यो। अनि सिक्वेन्स मिलाउनु नमिलाउने भन्नु आउँछ। इफ मिलाउने तिमीहरूको त्यो हामीले बनाएको 30 एफपिएसमा मिल्यो भने ठिकै छ, मिलाउने हो भने नमिलाउने नै नो गरिदिने है त। जो भिडियोमा जे छ त्यही नै आउँछ। सो यसरी आएपछि हाम्रो दुईवटा लाइन आयो, एउटा अडियोको लाइन आयो, एउटा अडियोको ऊ आयो, अर्को चाहिँ भिडियोको आयो है त। यसलाई अलिकति तिमीहरूले साइज बढाउन सक्छौ, यो भयो है। सो यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरोहरू खासै धेरै त छैन है। यसमा चाहिँ काम गर्ने टुल्सहरू चाहिँ कता हुन्छ भन्दाखेरि हाम्रो काम गर्ने टुलहरू चाहिँ यहाँनिर मुनि हुन्छ है सबै। हाम्रो टुलहरू सबै यहाँनिर हुन्छ। सो यहाँनिर सबै टुलहरू हुन्छ, तर टुलभन्दा पनि बढी जस्तो चाहिँ हामी भिडियो एडिटिङ गर्दाखेरि सर्टकट की युज गर्ने गर्छौँ है। किनभने एभ्री टाइम यहाँनिर काट्नु पऱ्यो भने म यहाँ मुनि आएर खोजेर यसरी स्पिड गर्दै राख्दिनँ नि त, यसरी डिलिट गरेर तर स्पिड गरेर राख्दिनँ नि त। जुन चाहियो हामी त सिधै यो मोनिटरमा मात्र फोकस गरेर हुन्छौँ, हात किबोर्डमा हुन्छ। सो यहाँबाट मैले यसरी यहाँबाट अलिकति काट्नु पऱ्यो, यहाँबाट अलिकति काट्नु पऱ्यो, यहाँबाट अलिकति काट्नु पऱ्यो भने सिधै यहाँबाट यसरी स्पिड गरिदिन्छु, नचाहिएको पार्ट यसरी डिलिट गरिदिन्छु, चाहिएको पार्ट राख्छु, यसरी गर्छु नि त म त किबोर्डबाट है।
किबोर्डबाट यसरी गर्नुपर्छ, लाइक गर्ने नै बानी राख्नुपर्छ। किनभने एभ्री टाइम यहाँ क्लिक गर्यो अनि त्यसपछि फेरि यहाँनिर दुईवटालाई छुट्यायो अनि त्यसपछि यहाँ क्लिक गर्यो फेरि यतापट्टिको लेफ्ट पार्टलाई काट्यो त्यसपछि फेरि त्यसरी गरेर एभ्री टाइम त्यो त एकदमै बेसिक हुन्छ कि। सो म यो टुल भन्दा पनि तिमीहरूलाई म यही टुलले काम गर्ने तर एकदम बेसिक लाइक किबोर्डकै सर्टकटमा जान्छु होइन, कसरी स्प्लिट गर्ने भिडियो अनि कसरी लाइक नचाहिने पार्टहरू रिमुभ गर्ने भनेर। अनि त्यसपछि हामी ग्रुपिङहरूमा जान्छौँ, ग्रुपिङ कसरी गर्ने, ग्रुपले कसरी अडियो मात्र छुट्याउने कसरी भिडियो मात्र छुट्याउने भन्ने कुरामा जान्छौँ है। सो या यो भयो हाम्रो एउटा क्लिप भयो है, टोटल एउटा फाइल छ, एउटा प्रोजेक्ट छ है। यो प्रोजेक्टमा के भयो, यो माथिको भिडियो भयो, यो तलको हाम्रो अडियो भयो होइन। सो यो अडियो र भिडियोमा चाहिँ के छ भने मलाई चाहिँ यहाँ लाइक सर्टेन पार्टमा चाहिँ काट्नु छ अरे है। यसको लाइक मैले यो भिडियो हेरेँ रे, यसरी लाइक हल्का ग्लो भएको पानी गएको छ, त्यसपछि यो घाम आएको पार्ट छ नि, यो अलिकति क्लाउड्स आएको पार्ट काट्नु पर्यो, स्प्लिट गर्नु पर्यो भिडियो भने के गर्छु म ठ्याक्क यो चाहिँ हाम्रो टाइम लाइन हो है। यो चाहिँ कहाँनिर पोइन्टर छ, पोइन्टर जस्तै नै हो, कतिले सी पढ्दै होला तिमीहरूले होइन, पोइन्टरले के गर्छ पोइन्ट गर्छ है। सो यो टाइम लाइनको चाहिँ हामीले पोइन्टरै भनौँ। सो पोइन्टरले अहिले हाम्रो कहाँ पोइन्ट छ, यो भिडियोमा पोइन्ट छ भनेर बुझ्यौँ। सो फ्रेम बाई फ्रेम सार्न पर्यो भने चाहिँ होइन, यहाँबाट पनि तिमीहरूले सार्न सक्छौ है, यहाँबाट एउटा एउटा फ्रेम सार्न सक्छौ। मेरो एउटा फ्रेम चेन्ज भइरहेको छ, यो यसमा फोकस गर, यो लाइनमा फोकस गर, एउटा लाइन सरिरहेको छ, अलिअलि चेन्ज भइरहेको छ है। टिचिरहेको होइन, फ्रेम एउटा फ्रेम अघि जुन एफपिएसको कुरो गर्नु, सो एउटा सेकेन्डमा एउटा फ्रेम चेन्ज भइरहेको छ होइन। यहाँबाट गर्न नि मिल्यो तिमीहरूले, तर अब एभ्री टाइम माउस क्लिक यहाँ गरेर गर्नु भने त किबोर्डमा सिधै किबोर्डबाट यता किबोर्डको जुन हाम्रो लेफ्ट एरो र राइट एरो हुन्छ नि, लेफ्ट एरो र राइट एरो किबोर्डमा आएर अप डाउन लेफ्ट र राइट तिनटामा लेफ्टले चाहिँ लेफ्ट फ्रेमतिर एक सेकेन्ड फ्रेमतिर लाने गर्छ, वेराज राइटले चाहिँ एक फ्रेम अगाडि लाने गर्छ। यहाँनिर हेर फ्रेम चेन्ज भइरहेको छ, यो 550 फ्रेम छ भने मैले बढाएँ 55 95 96 97 98 99मा गएर अर्को फ्रेम आउँदो रहेछ, अर्को क्लिप आउँदो रहेछ है। सो बेसिकली मैले यहाँनिर 98 र 99को बिचमा काट्नु पऱ्यो किनभने मलाई यो पार्ट चाहिएको छैन। सो 98मा जान्छु, स्प्लिट गर्नु पऱ्यो, यहाँनिर छ अर्को स्प्लिट भन्ने बटन है, यहाँनिर स्प्लिट भन्ने चाहिँ एस भन्ने छ है, स्प्लिट भन्ने चाहिँ एस भन्ने छ। सो सिम्पली तिमीले यहाँ क्लिक गरेर स्प्लिट गरे पनि भयो, यो एउटा क्लिप भयो, एउटा क्लिप भयो होइन, यहाँनिर गएर स्प्लिट गरे पनि भयो। अर तिमीहरूले चाहिँ सिम्पली यहाँनिर त्यो फ्रेममा गएर 57 90 कतिमा थियो त्यतिर थियो अरे होइन। सो 98मा गएर तिमीहरूले एस क्लिक गर्यो भने त्यो पोइन्टरमा त्यो कुन ठाउँमा छैन त्यो पोइन्टरमा गएर तिमीले एस क्लिक गर्यो भने टक्क दुईवटा भिडियो स्प्लिट भयो कि है। सो दुईवटा भिडियो स्प्लिट भयो, यति स्प्लिट भइसकेपछि चाहिँ तिमीहरूले अझै अब मलाई यो पार्ट मात्र नचाहिने हो नि त, यो आकाशको पार्ट मात्रै, स्काईको पार्ट मात्रै। सो त्यति पार्टलाई म हेर्छु कहाँसम्म रहेछ है, यहाँ यतातिर रहेछ। मैले यसरी माउसले क्लिक गरेको छु नर्मल्ली। सो यसरी फ्रेम चेक गर्छु, एउटा फ्रेम चलिरहेछ, सो यसरी चलिरहेको छ, चेक गर्छु। यहाँ आउने है, यहाँ पोइन्ट चेक गर 1287 देखि 1288 को बिचमा एउटा फ्रेम चेन्ज भएको रहेछ। यसमा म स्प्लिट गरिदिन्छु फेरि है, यहाँनिर गएर स्प्लिट गरिदिन्छु। कति हाम्रो कति क्लिप भयो, एउटा भिडियो थियो हामीले तीनटा भागमा स्प्लिट गरिसक्यौँ है। सो मलाई बिचको पार्ट चाहिने कि नचाहिने कुरो छ। यदि बिचको पार्ट चाहिएर यो दुईटा पार्ट नचाहिने बिचको पार्ट राख्छु, मलाई होइन बिचको पार्ट चाहिँदैन गर्छु, यो बिचको पार्ट नचाहिने दुईटा पार्ट एकैचोटि जोड्नु पर्यो भने यसलाई क्लिक गर्छु अनि सिम्पली यसलाई के गर्छु, यहाँनिर क्रस गरेर डिलिट गरे पनि भयो तिमीहरूले, अर यसलाई के गरेर किबोर्डबाट डिलिट गरे पनि भयो। त्यो गरेर ठ्याक्क बिचको फ्रेम खाली भयो, अगाडिको भिडियो बस्यो, पछाडिको भिडियो बस्यो होइन। सो यो दुईटालाई जोड्न पर्यो भने तिमीले यसरी यो क्लिपलाई चाहिँ यसरी यता ल्याएर त्यो पोइन्टमा ठ्याक्क जोड्यो भने अब हाम्रो त्यो सिधै यो पछि त्यो काटेको फेरि भन्दैन एकचोटि काटेको यहाँ है। यो केही छैन, तीनटा फ्रेम भयो हाम्रो, तीनटा क्लिप्स भयो। अघि हाम्रो एउटा क्लिप्स थियो त्यसलाई हामीले स्प्लिट गर्यौँ, स्प्लिट गर्ने सर्टकट भनेको के एस है। किबोर्डमै जाउँ हामी, यो टुल्स भने किबोर्डमै लाइक सर्टकटमै जाउँ, एसले स्प्लिट गर्छ है, एसले स्प्लिट गर्छ। सो कुन चाहिँ फ्रेममा काट्ने त्यो फोकस गर्नु पर्यो, यहाँ एउटा फ्रेमको टाइमिङमा दिइरहेको हुन्छ फ्रेम रेट, सो त्यो रेटमा जानु पर्यो। त्यसपछि कुन स्प्लिट गर्ने त्यसमा एस क्लिक गर्नु पर्यो, एस क्लिक गरेपछि ठ्याक्क त्यसलाई स्प्लिट गरिदिन्छ है, टुक्राइदिन्छ क्या त्यो भिडियोलाई। यहाँनिर स्प्लिट गर्नु पर्यो, एस क्लिक गऱ्यो, दुईवटा भिडियो टुक्रियो है। सो टुक्राएपछि के भयो, स्प्लिट भयो। सो स्प्लिट भएपछि कि त यो पार्ट उडाउनु मन लाग्यो कि त यो पार्ट उडाउनु मन लाग्यो, आफ्नो मन चाहिँ उडाउनु मिल्यो होइन। सो यो पार्ट मलाई अघि स्प्लिट गरेको थियो बिचको पार्ट, मलाई बादलको पार्ट यो आकाशको पार्ट मन परेको थिएन, यो अगाडि गएर पछाडिको पार्ट मात्रै मन परेको थियो भने म बिचको पार्ट के गर्छु, स्प्लिट गर्नु पर्यो भने यसमा क्लिक गरेर सिम्पली किबोर्डबाट गएर डाइरेक्ट त्यो जुन नचाहिनेको पार्ट त्यसलाई यसरी डिलिट गरिदिन्छु है। डिलिट गरेपछि सक्यो, त्यो बिचको पार्ट उड्यो है। सो त्यो हामीले स्प्लिट गरेको बिचको कन्टेन्ट उड्यो। अब त्यो कन्टेन्टलाई फेरि अब यहाँ यसरी भिडियो चलिरहेको छ, भिडियो चलेपछि बिचमा डार्क ब्ल्याङ्क यो कन्टेन्ट यो पार्ट नै ब्ल्याङ्क छ। सो ब्ल्याङ्क आउनुको लागि चाहिँ फेरि स्टप गर्नुको लागि यतापट्टि क्लिपलाई चाहिँ
यसरी ड्र्याग गरेर हामीले यतापट्टि गएर कनेक्ट गरिदिन्छौँ है त। बुझ्यौ भाइ? बुझ्यो दाइ। सो मैले स्पिड गरिदिएँ यसरी। सो दुईटा जोड्यो। अब नर्मल किवर्ड्स म प्ले गर्छु यसरी। त्यो एकैचोटि भिडियो अब एकैचोटि यसमा चेन्ज हुने भयो है त। सो यसरी नै हामीले स्पिड गर्न चाहिँ सक्छौँ। अनि दुईटा भिडियो क्लिप्सहरूलाई चाहिँ स्पिड गरेर स्पिड दुईटा छुट्याएर त्यसमा डिलिट गर्न सक्छौँ है। सो त्यो स्पिड गरेर जोड्न त सिक्यौँ है। भनेको त्यही काट्ने जोड्ने। अब जस्तै त्यसरी नै अब यतातिर कुनै पार्ट चाहिएन अथवा अर्को पार्ट जोड्नु मन लाग्यो भने सिधै यसरी ड्र्याग गरेर यतापट्टि पछाडि पनि जोड्नु मिल्यो है। यसरी यसरी नै अनि हेर्ने अनि जुन चाहिएको छ त्यो पार्ट राख्ने, नचाहिएको पार्ट डिलिट गर्ने होइन। यसरी मलाई यो बिचको पार्ट चाहिएन अरे, यो बिचको पार्ट स्पिड गर्ने डिलिट गरिदिन्छु। यसलाई फेरि यता ल्याएर जोडिदिन्छु है। सो यसरी जोडिदिन्छु, हुन्छ काम है। अहिले बेसिकमै जाऊँ, बेसिकमै जाऊँ अहिले बिस्तारै नै जाऊँ। यो अर्को एउटा अरू पनि क्वेसन आउन सक्छ। जस्तै अब यता तिमीहरूलाई क्वेसन आउन सक्छ जसरी अब यो त अहिले दुईटा मात्रै छ होइन, यहाँ पछाडि कति धेरै क्लिप हुनसक्छ। यो यता यता यसरी पुरै क्लिप हिँड्न सक्छ है। यसरी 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 सानो सानो क्लिपहरू हुनसक्छ नि तिमीहरूको। अब एभ्री क्लिपलाई यसरी तान्न पनि सकिँदैन नि त। सो त्यस्तो पनि के होला नि भन्ने क्वेसन पनि आउन सक्छ। सो त्यसमा पनि हामी जान्छौँ एकछिनपछि। सो बेसिकली क्लिप स्पिड गर्ने र क्लिप जोड्ने काम चाहिँ यति नै हुन्छ है। सो यसरी नै तिमीहरूले फर्दर अरू क्लिपहरू स्पिड गर्न पनि सक्यो, अरू तिमीहरूले क्लिप जोड्न पनि सक्यो। सो अर्को कुरो भनेको चाहिँ अडियो र भिडियो रिप्लेसमेन्ट भन्ने कुरो हुन्छ है। सो अडियो र भिडियो कसरी रिप्लेस गर्ने है। यो भिडियो छ एउटा, यो हाम्रो एउटा भिडियो हो, यो हाम्रो अडियो। मैले त यसमा स्पिड गरेँ होइन। अब डिलिट गर्नु पऱ्यो भने मेरो त कम्प्लिटली भिडियो नै उडिरहेको छ नि त। कम्प्लिट भिडियो र अडियो नै उडिरहेको छ नि त मेरो त। मेरो त कम्प्लिटली भिडियो र अडियो नै उडिरहेको छ नि त। सो त्यस्तो केसमा चाहिँ कसरी के अरे अडियो मात्रै रिमुभ गर्ने अरू कसरी भिडियो मात्रै रिमुभ गर्ने भन्ने पनि कुरो आउँछ। सो त्यो चाहिँ कसरी गर्छौँ भने हामी एकदम सिम्पल नै छ, गाह्रो केही छैन। यहाँ है कुनै पनि एउटा भिडियो तिमीहरूले लियो भने चाहिँ टाइमलाइनमा लियो भने दुईटा ग्रुपिङ हुन्छ है। ग्रुप भइरहेको हुन्छ किनभने यो लिङ्क हुन्छ नि त, लिङ्क भइरहेको हुन्छ। यसरी लिङ्क भइरहेको हुन्छ है। यो दुईटै ग्रुप चाहिँ मैले यसलाई मात्र सारेँ भने यो पनि लिङ्क भइरहेको छ, तलको सारेँ भने त्यो पनि लिङ्क भइरहेको छ। सो यो ग्रुप छ नि त, एउटा यसलाई कसरी केले जोडिरहेको छ नि त। सो यसलाई जोडेको पार्टलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्छ ग्रुपिङ अनग्रुप गर्नुपर्ने हुन्छ है। अनग्रुप कसरी गर्ने त भन्दाखेरि चाहिँ यो दुईटा जोडिरहेको छ होइन। यसलाई चाहिँ के गर्ने भिडियोमा जाने, राइट क्लिक गर्ने है। राइट क्लिक गरिसकेपछि त्यहाँनिर ग्रुप भन्ने आउँछ। ग्रुप भनेपछि रिमुभ फ्रम भनेर आउँछ है। रिमुभ भनेको कुन यो दुईटा छ क्लिप अथवा यो दुईटा क्लिप छ, यो दुईटा क्लिपलाई मलाई चाहिँ यसको अडियो डिलिट गर्नु छ, यसको भिडियो मात्रै राख्नु छ भनेपछि चाहिँ के गर्छु राइट क्लिक गर्छु। यसमा ग्रुप छ, रिमुभ फ्रम भन्ने छ। यसमा तिमीहरूले डाइरेक्ट यु क्लिक गर्यो भने पनि हुन्छ। अनि यसमा क्लिक गर्यो भने यहाँ हेर है माथिको एउटा फ्रेम आयो, तलको छुट्टै सिलेक्ट गर्नु। यो पोइन्टमा नोटिस गर है। यसमा के छ, यसमा सिलेक्ट गर्यो भने यसमा चाहिँ यो दुईटै मुभ भइरहेछ। तर अब मैले के गरेँ फ्रेम नोटिस गरेर राखेँ। यो मैले दुईटा फ्रेम बनाएँ, यसलाई मैले मुभ गरेँ भने माथिको मात्र मुभ हुन्छ क्या है। किनभने मेरो दुईटालाई ग्रुप छुट्याइदिइसकेको छु कि हेर त दुईटा ग्रुप गरिदिन्छ अहिलेलाई। ल यहाँ यस्तो हुन्छ नर्मली हाम्रो क्लिपहरू चाहिँ कुनै पनि तिमीहरूले ब्लगहरू खिच्यौ अथवा भिडियोहरू खिच्यौ अथवा केही भिडियोहरू डाउनलोड गरेर त्यसको अडियो मात्रै युज गर्नु पर्यो, MP3 बनाउनु पर्यो अथवा MP3 भिडियो समथिङ केही गर्नु पर्यो भने चाहिँ तिमीहरूले सो यो गर्न सकिने भयो कि हामीले होइन। सो त्यसरी नै हामीले चाहिँ यो रिमुभ कसरी गर्न सक्यौँ भने एउटा चाहिँ राइट क्लिक गरेर ग्रुपमा गएर हामीले यहाँ रिमुभ फ्रम यु गर्न मिल्यो। अर्को भनेको चाहिँ डाइरेक्ट कुन क्लिप रिमुभ गर्ने हो त्यही क्लिकमा क्लिक गर्ने अनि किबोर्डमा यु क्लिक गरिदियो भने यहाँ है यसरी छ। अनि यसरी लिङ्क भइरहेको कसरी चिनेछ, अहिले येल्लो पार्टमा छ, यता ब्लू पार्टमा छ। मैले माथिको मात्रै क्लिक गरेर यु क्लिक गरेँ भने तलको सिलेक्ट भएको छैन, यो मात्रै सिलेक्ट भइरहेको छ। त्यसरी तल क्लिक गऱ्यो भने तलको मात्रै सिलेक्ट भइरहेको छ, माथिको के सिलेक्ट भएको छैन। सो दुईटा पार्ट अनग्रुप भयो। अनि त्यसपछि मलाई यसको अडियो रिमुभ गर्नु छ भने अडियोलाई क्लिक गरेर यसरी डिलिट गर्न मिल्यो है। सो यो भयो हाम्रो ग्रुपिङ र अनग्रुपिङको कुरो है। यसमा के गर्न सक्छौँ सिम्पली ग्रुपमा गएर हामीले अहिले त्यसमा के यो त केहीमा ग्रुपमा छैन तर ग्रुपमा भएको भए राइट क्लिक गरेर ग्रुपमा गएर रिमुभ फ्रम गरिदिउँ, त्यसको सर्टकट भनेको यु पनि हो। सो बेसिकली हामी त्यसरी अडियोबाट भिडियो रिमुभ पनि गर्न सक्छौँ है त। सो अर्को भनेको चाहिँ लिङ्कको कुरो आउँछ है। जस्तै अब मैले यहाँनिर काटेँ, यहाँ पनि काटेँ, स्पिड गरेँ, यहाँ पनि स्पिड गरेँ, यहाँ पनि स्पिड गरेँ होइन। सो अर्को हाम्रो यहाँनिरको टुलको अर्को फोकस गर्नुपर्ने कुरो भनेको चाहिँ यहाँनिर एउटा लिङ्क भन्ने छ है। यसलाई चाहिँ अटो रिपल भन्छ है। तिमीलाई कसैलाई चाहिँ लाइक टेक्निकली सोध्यो भने अथवा यो कसैले कतैतिर अटो रिपलको कामहरू के हुन्छ, लाइक रिपलले के गर्छ भनेर सोध्यो भने चाहिँ तिमीहरूले यसले चाहिँ सिम्पली तिमीहरूले एउटा टाइमलाइनबाट अर्को टाइमलाइनले चाहिँ लिङ्क गराइदिने काम गर्छ कि। जस्तै मैले अघि भने नि एउटा
लाइक डिलिट भयो भने एउटा सार्नु पर्ने हुन्छ, यसरी एउटा रिमुभ गर्ने पर्ने हुन्छ यताउति भनेको थिएँ नि। सो त्यो रिमुभ गर्नको लागि चाहिँ हाम्रो सर्टकट के छ भने अटोमेटिक लिङ्क गराइदिने, यसलाई चाहिँ यो टाइम फ्रेमभित्र लिङ्क गराइदिने के छ भने चाहिँ अटो रिपल भन्ने हुन्छ है। त्यो चाहिँ यहाँ हेरेर ठ्याक्क लोगोमा देखिन्छ। यसमा चाहिँ लाइक अटो रिपल भनेर आउँछ, सर्टकट भनेको कन्ट्रोल एल, तर यसमा तिमीले क्लिक गर्यो भने के हुन्छ, यो यसरी अलिकति ओभर भयो जस्तो ब्ल्याक पार्टको आइदिन्छ है त। यहाँ हेरेर नोटिस गरेर ब्ल्याक पार्टको आइदिन्छ है। सो यहाँ आएपछि तिमीहरूले के गर्न सक्छौ भने यो भयो, मैले यो पार्ट अघि हामीले डिलिट गर्दा के भयो, सपोज अहिले मेरो यो के अरे सपोज यो अहिलेको मेरो जुन अटो रिपल छ, यो अटो रिपल यसलाई मैले क्लिक गरेको छुइनँ है, यो अहिले ब्ल्याक भएको छैन, यसलाई मैले क्लिक गरेको छु। यो पार्ट डिलिट गरेँ भने के छ, यो पार्ट मुभ भएको छ, दुईवटा पार्ट आफै ठाउँमा बसिरहेको छ है। तर मैले यसलाई क्लिक गरिदिएँ अथवा कन्ट्रोल एल क्लिक गरेँ भने किबोर्डबाट यो डिलिट गर्ने बित्तिकै दुईवटा पार्ट आफै अगाडि जोडिन्छ है। त्यसरी डिलिट गर्ने बित्तिकै आफै जोडिन्छ नि। सो यसले चाहिँ लिङ्क गर्दै जाने काम गर्छ हाम्रो कुनै पनि भिडियोको टाइम फ्रेम अथवा कुनै पनि क्लिप्सहरूलाई चाहिँ डाइरेक्ट लिङ्क गराउँदै जान्छ है त। सो अटो रिपलले चाहिँ हाम्रो कुनै पनि एउटा टाइम फ्रेमभित्रको लागि एउटा टाइम लाइनभित्रको जुनै पनि क्लिप्सहरू छ नि त्यसलाई चाहिँ लिङ्क गराइदिने काम गर्छ बेसिकली। सो यसै गरी हाम्रो अर्को भनेको चाहिँ स्पिड रेट। मोस्टली अब हेर है, काट्न कुट्न यताउति गर्न डिलिट रिमुभ गर्न यति नै हुन्छ हाम्रो। लाइक अब बेसिक जान्नुपर्ने भनेको यस्तै नै एडिटिङमा होइन। जस्तै मेरो अब मेरो अडियो सायद सुनिँदैन होला अहिले। सो यहाँ हेर है, अब त अडियो आउँछ कि। सो एउटा भिडियो भयो होइन, यो एउटा भिडियो भयो। अनि त्यसपछि यो भिडियोको चाहिँ मलाई यसको जुन अडियो छ ओरिजिनल, मलाई यो सुना गरिरहेको जुन अडियो छ, सुनिरहेको छ यसको अडियो सुनेको छैन भाइ। है त म अर्को अडियो हाल्छु। ठिकै छ, यसको ओरिजिनल अडियो छ नि, यो त तल यो भनेको चाहिँ यो जुन छ नि, यो भनेको चाहिँ हाम्रो अडियो लेभल हो है। यो चाहिँ हाम्रो अडियो लेभल हो। सो यो कुन चाहिँमा चाहिँ कति अडियो लेभल छ भन्ने कुरो बुझाउँछ। सो यतापट्टि यसको कुनै पनि अडियो नै छैन, यतापट्टि यति मात्रै अडियो छ। सो त्यो देखाउन खोजेको अहिले चाहिँ। सो यो अडियो लेभल छ। अब यो अडियो लेभल चाहिँ मलाई होइन, यो अडियो हटाएर यो राख्नु पर्यो अरे कि मलाई सपोज अहिले सुनिरहेको। सो मलाई यसको अडियो चाहिँ मलाई यसमा राख्नु पर्यो अरे है। सिम्पली यसमा केही छैन, यसमा अडियो नै छैन। यसमा आएको भनेको एउटा मेरोमा यसको अलिकति सानो साउन्ड छ, सो यहाँ गरिरहेको छ कि अलिकति विन टाइपको अडियोहरू आइरहेको छ यसमा चाहिँ। सो मलाई यसको ओरिजिनल मैले खिचेको क्लिपहरू सपोज यो चाहिँ, अनि मलाई यो चाहिँ यसको ओरिजिनललाई ब्याकग्राउन्ड म्युजिक राख्न छ भने सिम्पली के गरिदिन्छु, अडियो र भिडियोलाई अनग्रुप गर्नु पर्यो है। के गर्छु, सिम्पली किबोर्डमा गएर यु क्लिक गर्छु, इधर यतापट्टि गएर रिमुभ फ्रम गरेर क्लिक गरिदिन्छु है। त्यसपछि दुईवटा स्प्लिट भयो, यसलाई म यो तलको पार्ट अडियोलाई डिलिट गरिदिन्छु। सरी बुझ्ने रहेछ, यो तलको पार्टलाई म यसरी डिलिट गरिदिन्छु भनेको डिलिट गरिदिन्छु है। यसरी डिलिट भएपछि के भयो भने चाहिँ अब यसको भिडियो मात्रै बस्यो, यसको अडियो बसेन होइन। यतापट्टि के छ हाम्रो, यसको पनि भिडियो, यसको चाहिँ भिडियो रिमुभ गर्नु छ, यसको चाहिँ अडियो हाल्नु छ भनेपछि के गर्छु, यसलाई म क्लिक गर्छु, अनग्रुप गर्छु, अरू सिधै किबोर्डबाट मैले क्लिक गरेँ अहिले, त्यो पनि पछिमा टिकटलाई गाडेर राइट क्लिक गरेर ग्रुप गरेर ल यसमा रिमुभ गरेँ। दुईवटा पार्ट पुग्यो, यसलाई माथिको पार्ट डिलिट गर्छु, यसलाई भिडियो लिएर तल यसरी राखिदिन्छु। सो बेसिकली अघि हाम्रो अडियो मात्र चलिरहेको थियो, यसमा चाहिँ हामीले अब भिडियो प्ले गर्दाखेरि भिडियोको ब्याकग्राउन्डमा म्युजिक पनि आउने। सो यसरी यसरी नै हाम्रो कुनै क्लिप्समा अब यसरी अब म्युजिक अनुसार मिलाउनु मन लाग्यो भने अब अलिकति मैले बेसिक मात्रै भने है, जस्तै हामीले काट्न कसरी सकिन्छ त्यो सिकाएँ मैले है, त्यो भने मैले है। सो तिमीले अलिकति कन्सेप्ट चाहिँ आफैले एडिट गर्ने बेलामा लाइक अब बिटसँग मिलाउनु पर्ने हुन्छ नि फ्रेमहरू, जस्तै अब यहाँ हेर है त एउटा अलिकति सुनौँ है। है त यसमा अलिकति चेन्ज गर्नु र यहाँ मैले एउटा स्पिड गरेको छु हेर, एउटा स्पिड गरिरहेको छु है। अहिले मैले के गरेको स्पिड गरिरहेको छु, find you, stop.
मैले ऱ्यान्डमली तीनटा बिट लिए है तीनटा बिट भने के छ भने चाहिँ यहाँनिर हेर है सो मैले यहाँ तीनटा बिट है ट्याङ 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 अनि त्यसपछि अझ फर्दर होला मैले तीनटा बिटको मात्रै एक्सप्लेन गरेँ अहिले होइन सो मलाई इच बिटमा चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट क्लिपहरू चेन्ज भइराखेको बनाउनु मन छ अरे क्या यो मेरो मसँग भएको भिडियो भने के गर्छु म यो माथि एउटा भिडियो छ त्यसमा यो सनसेट भइरहेको छ त्यसपछि म एकैचोटि यो बिट चेन्ज हुने होला मलाई अर्को क्लिप चाहिन्छ अर्को क्लिप राख्न मन छ भने म यसो चेक गर्छु मैले कता लिएको छु मलाई यो चाहिँ अलिकति ल यो पार्ट लिनु पर्यो भने म यो यसरी स्पिड गरिदिन्छु माथि भिडियोमा गएर अनि नचाहिने पार्ट के छ म यसलाई डिलिट गरिदिन्छु अनि अटोमेटिक यसलाई उता जोड्न छ भने के गर्नुपर्ने छ हामीले अघि यसमा गएर क्लिक गर्नुपर्ने थियो लिङ्क र यो पार्टलाई मैले डिलिट गरेँ भने सिधै यतापट्टि जान्छ है सो त्यसै गर्ने यो बिटमा पनि मैले अर्को अघि स्पिड गरेको थिएँ होइन यो बिटमा पनि मलाई अर्को पनि एउटा चिज चाहियो यो यहाँसम्म चाहिँ यो यति देखियो त्यसपछि अर्को क्लिप चाहियो भने म अझै खोज्छु कहाँनिर छ सो यहाँनिरबाट अर्को क्लिप सुरु हुन्छ है यहाँनिर जान्छु अनि यहाँनिरबाट गएर फेरि यो पछिको पार्टलाई डिलिट गरिदिन्छु सो अटोमेटिक जोडिन्छ त्यसपछि फेरि मलाई यति पार्ट चाहियो यहाँदेखि चाहिँ मलाई अर्को क्लिप चाहियो भने फेरि यहाँनिर यसरी गरिदिन्छु सो मेरो त्यही अलरेडी भइरहेको जुन अलरेडी हाम्रो भिडियो थियो यसरी लाइक यो त अब लाइक लङ टाइमसम्म यसरी यही नै आइरहेको छ नि त एकछिन त यो यताउति हिँडिरहेको हुन्छ नि त सो यसलाई चाहिँ मैले यसरी डल स्टाइल ल्याउनु भन्दा नि मैले यसलाई फ्रेम अनुसार चलाइदिएँ है सो अहिले हेरौँ है फ्रेम अनुसार हामीले अलिकति आइडिया लगाउने कस्तो हुन्छ सो यसरी चाहिँ हामीले बिटमा पनि डिफ्रेन्ट वे खेल्न सक्छौँ है सो बुझ्यौ नि मैले भन्नु खोजेको इक्जाम्पल चाहिँ जस्तै यो भिडियो छ यो भिडियोमा तिमीहरूले एउटा अडियो रिमुभ गर्यो यो अर्को भिडियो छ होइन यो अडियोबाट तिमीहरूले एउटा भिडियो डिलिट गर्यो त्यसपछि यहाँ हेर है यसरी आइराख्नु र एकछिनसम्म लाइक एउटै नर्मल एउटा राखिराख्नु र यसमा कति डिफ्रेन्स हुन्छ सो केही छैन सिक्ने भनेको काट्ने कुट्ने माथिको तल राख्ने अडियोको भिडियो रिमुभ गर्ने कुन कुन फ्रेममा कुन कुन राख्ने आफ्नो क्रिएटिभिटी युज गर्ने मात्रै हो तर त्यति क्रिएटिभिटी युज गर्दाखेरि सो यसरी नै तिमीहरूले त्यही हो यति कुरैबाट पनि यसरी चाहिँ डिफ्रेन्ट एडिटहरू काट्न कुट्न अनि त्यसपछि डिफ्रेन्ट रिमुभहरू स्पिडहरू गरेर नै तिमीहरूले एउटा लाइक सिम्पली एउटा यतिबाटै मात्रै नै एउटा बेसिकली एउटा क्लिप चाहिँ प्रिपेयर गर्न सक्छु है सो यसरी नै यसरी ड्र्याग गर्यो अडियो तिमीहरूको क्लिपहरू डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू हुनसक्छ होइन अथवा मलाई यही भिडियो चाहिएन अरे होइन मसँग अरू भिडियोहरू पनि लाइक अहिले यहाँ अडियोको लाग्छ भनेर हो होइन मसँग के भिडियोहरू छ भने म चेक गरिदिन्छु होइन मसँग फ्रेन्ड्सको एउटा क्लिप रहेछ ल हेर मेरो योसँग एउटा यो फाइल नसम्मिँदैछ मसँग भिडियो खासै छैन फेरि ए मसँग मेरो किसिम भिडियोहरू छ नेपेन्ट म क्लिप खोज्दैछु एकैछिन ल यहाँनिर यो पहिला मैले एकचोटि काम गर्दाखेरि बनाएको थियो एउटा क्लिप होइन सो एउटा भिडियो छ अरे यसरी सो यसमा चाहिँ के छ डिलिट गरिदियो अहिले सो एउटा क्लिप छ अरे यसमा चाहिँ क्लिपमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्लिप्सहरू ल्याएर हामीले जोडेर गर्न सक्छौँ कि अब यसमा पनि हेर मैले अघि जुन जसरी बिटको कुरो गरेँ नि बिटले पनि एउटै क्लिपलाई कतिवटा एङ्गलबाट छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट देखाउन सक्छ कि सो यसमा नि यो भिडियो हेर स्क्रिनमा आइरहेको होला सो यसरी नै कसरी क्यामेरा एङ्गल मुभमेन्ट छ अनि त्यसपछि यति काटेको मात्रै छ नि कसरी काट्ने त्यसपछि कसरी के गर्ने त्यो कुराहरू मात्रै हुन्छ कि भिडियोमा सो के अरे यसमा चाहिँ मैले के देखाउनु खोज्छु यो चाहिँ लाइक फर्स्ट एडिट मात्रै हो यसमा चाहिँ पछि कलर ग्रेडिङहरू त्यसपछि अरू पनि फर्दर अर्को पनि थियो यसमा चाहिँ के देखाउनु खोज्छु काटीकुटी गर्छौँ नि हामी जुन सुरुमा मुभीहरू पनि बनाउँछ अथवा कुनै पनि क्लिपहरू बनाउँछ त्यो पनि भिडियो गर्छौँ सुरुमा चाहिँ हामी यसरी कट गरेर बिट अनुसार मिलाउने अनि ब्याकग्राउन्डमा के राख्ने भनेर एउटा
कम्प्लिटली एउटा फाइनल प्रडक्ट बनाउँछौँ होइन त्यसपछि चाहिँ फर्दर प्री प्रोसेसिङ गर्छौँ कि सो बिटमा मात्रै पनि यसरी डिफ्रेन्ट क्लिप्सहरू लगाएर यसरी काटेर होइन यही भिडियोमा हेऱ्यो भने तिमीहरूले यो अर्कै क्लिप हो है ठ्याक्कै पज गर्न मिलेन यो अर्को क्लिप त्यसपछि यो अर्को क्लिप त्यसपछि यो अर्को क्लिप त्यसपछि यो अर्को क्लिप यो अर्को क्लिप यो अर्को क्लिप त्यसरी लाइक डिफ्रेन्ट क्लिपहरू जोइन गरेर चाहिँ हामीले सिम्पली एउटा नर्मली चाहिँ आफैले एउटा अडियोहरूसँग मिलाएर अब क्लिपहरू यसरी जोडेर तिमीहरूले चाहिँ एउटा क्लिप इक्जाम्पल बनाउन सक्छौ एउटा भिडियो प्रिपेयर गर्न सक्छौ है जोड्ने र काट्ने मात्रै त्यति मात्र गरेर एउटा भिडियो चाहिँ प्रिपेयर हुन्छ सो त्यसपछि अरू भनेको चाहिँ पोस्ट प्रडक्सनहरूको एडिटरहरूको कुरा आउँछ त्यसपछि इफेक्टहरूको कुरा आउँछ कलर करेक्सनहरूको कुरा आउँछ सो अब चाहिँ त्यसमा ध्यान दिउँ है त ट्रान्जिसनहरूको कुरा आउँछ सो यो एउटा भिडियो भयो जसरी काटेर यसरी गर्न सक्छ भनेर मैले भने है सो यसमा वाट इफ हामीलाई चाहिँ ट्रान्जिसनहरू चाहियो क्या सो ट्रान्जिसनहरू चाहियो ट्रान्जिसनहरू लाइक डिफ्रेन्ट ट्रान्जिसन आउँछ र सुई सुई उडेर यताबाट आउने चाहियो अरू तिमीलाई हल्का फेड भएको ट्रान्जिसन चाहियो त्यसपछि हल्का ब्लर जस्तो भएर एकैचोटि यसरी ज्याम काट्ने डिफ्रेन्ट क्लिप चेन्ज हुँदा भन्दैन एउटा फेड भएर क्लिप चाहियो सो ट्रान्जिसन कसरी हामी त्यो सिक्छौँ है त अब सो अहिले हामीले चाहिँ स्प्लिट र डिलिट गर्ने अनि त्यसपछि कसरी अनग्रुप गर्ने कुरोबाट एउटा भिडियो चाहिँ प्रिपेयर गर्न सक्यौँ सो त्यो प्रिपेयर भइसक्यो भिडियोलाई फर्दर डिटेल चाहिँ कसरी गर्ने भने सिम्पली यहाँ जाने यो स्क्रिन भयो एन्ड हाम्रो ट्रान्जिसन छ सो यो ट्रान्जिसनमा चाहिँ हामी जान्न सक्छौँ यो ट्रान्जिसनमा डिफ्रेन्ट ट्रान्जिसनहरू छ है बिल्ट इन ट्रान्जिसनहरू सो अर्को कुरो भनेको चाहिँ ट्रान्जिसनमा चाहिँ फेरि यसमा मात्रै डिपेन्ड हुने होइन है ट्रान्जिसन भनेको चाहिँ कस्तो हुन्छ भने तिमीहरूले हामीले कसरी क्लिप खिचेको छौँ हामीले कसरी क्यामेराको कसरी फेडहरू गरेको छौँ कसरी क्यामेराहरूलाई स्वाइप गरेको छौँ त्यसमा पनि त्यसमा डिपेन्ड हुन्छ है सो सिम्पली क्यामेराको एङ्गलबाट कसरी खिचेर कसरी डिफ्रेन्ट ट्रान्जिसनहरू बनाउनु पनि सकिन्छ भन्न सकिन्छ है जस्तै क्यामेराबाट यसरी प्यान गरेर राइट साइडतिर प्यान गरिरहेको छु अनि अर्को क्लिप पनि फेरि राइट साइडबाट प्यान गरेर सुरु गरेको छ नि त्यसलाई दुइटा मात्रै जोडेर पनि हामीले ट्रान्जिसन बनाउन सक्छौँ सो यो बाई डिफल्ट यो बनिसकेको ट्रान्जिसनमा जानुपर्छ भन्ने छैन होइन सो त्यही पनि यहाँबाट मैले एउटा इक्जाम्पलको लागि यहाँबाट लिदिएँ है त यहाँ हेर है त अहिले हाम्रो के भइरहेछ डाइरेक्ट चेन्ज भइरहेछ क्लिप होइन मैले यसमा चाहिँ हल्का एउटा ट्रान्जिसन राख्नु पऱ्यो के गर्छु यहाँबाट कुनै एउटा ट्रान्जिसन चुज गर्छु मलाई चाहिएको हल्का यहाँनिर चाहिँ यो डिफल्टको चाहिँ डिजल्भ हुने खालको ट्रान्जिसन रहेछ है डिजल्भ भनेको यो ट्रान्जिसनमा जाने डिजल्भ भनेको ट्रान्जिसन रहेछ अनि मैले सिम्पली ड्र्याग एन्ड ड्रप यहाँनिर गरेर यसको ठ्याक्क बिचमा राखिदिने है ठ्याक्क बिचमा राखिदिने छोडिदिने त्यसपछि एउटा पपअप बक्स खुल्छ यो पपअप बक्समा चाहिँ लाइक हामीले डिफल्ट लाइक डिजल्भ बनाउने कि होइन कस्तो लाइक कतिको कलर ब्रिडहरू गर्ने कि होइन कलर भएर उ गर्ने कि त्यस एभ्रीको डिफ्रेन्ट नै लाइक एभ्री ट्रान्जिसनको डिफ्रेन्ट सेटअप आउँछ लाइक के गर्नु पर्दैन यो खुलेपछि आफूलाई राख्नु मन छ राखिदिने के चेन्ज गर्नु मन छैन भने चाहिँ क्लोज गरिदिने यति भएपछि यहाँ एउटा डिजल्भ भन्ने आयो होइन यहाँ है यहाँ डिजल्भ भन्ने ट्रान्जिसन आइसक्यो सो के गर्छु आफै फेरि सुरु गरिदिन्छु डिजल भन्ने एउटा ट्रान्जिसन आयो नि त्यसै गरी अब अलिकति तिमीहरू नोटिस भएन भने म अलिकति त्यो नोटिस हुने खालकै हालिदिन्छु ल यो के गर्ने सिम्पली एउटा जाने ड्र्याग एन्ड ड्रप दुईटा क्लिपको बिचमा यसरी होल्ड गरेर छोडिदिने है त्यसपछि एउटा ऊ आउँछ लाइक सेटिङहरू आउँछ यो सेटिङहरू कतिको मिलाउनु मन छ तिमीहरूलाई होइन त्यो सेटिङ मिलायो अथवा त्यो खास सेटिङ त मिलाउनु पर्दैन यति गरेर चाहिँ लगाएर है त दुईटा हामीले ट्रान्जिसन राख्यौँ अलिकति ल्याग जस्तो देखियो होला किनभने लाइक यो मेरो फुल नै छ सो फुल नै हो अलिकति ल्याग जस्तो देखिन्छ तर ऊ गर्दाखेरि तिमीहरूको पोस्ट प्रडक्सनमा राम्रै आउँछ है अब यो फेरि ट्रान्जिसन युज हुन्छ ट्रान्जिसन युज गर्नु छु भनेर अब यसरी नै यसरी भिडियो नर्मल राम्रो भिडियोमा यसरी क्लिप चाहिँ नराख होइन सकेसम्म यसले डिजल्भहरू युज गर्नु खोज्छ अलिकति सिम्पलेस्ट ट्रान्जिसनहरू युज गऱ्यो भने चाहिँ क्लिपहरूमा बेटर हुन्छ कि जस्तै एकैचोटि के अरे यसरी त्यो यो चाहिँ पुरानो जमानाको भयो यो चाहिँ पहिला हामीले केमा युज गर्छौँ स्लाइड सोमा युज गर्थ्यौँ है भिडियोको स्लाइड सो राख्ने बेलामा त्यो पनि अहिले हामी हेर्छौँ त्यस्तो बेला नि युज हुन्छ अब स्लाइड सो भनिहालेँ त्यसमा म एउटा फोटोहरू लिन चाहेँ है जस्तै तिमीहरूकै अस्तिको डाउनलोडेड डिजाइनहरू त्यसको मलाई एउटा भिडियो क्लिप बनाउन मन लाग्यो अरे होइन तिमीहरूले गरिसकेको प्रोजेक्टको चाहिँ मलाई एउटा के अरे भिडियो क्लिप बनाउनु मन लाग्यो भने के गर्छु म 4-5वटा प्रोजेक्ट मिडियामा जान्छु म 4-5वटा फोटो डिजाइनहरू लिन्छु है कसको लाइक आफैले बुझ्छ तर म यहाँ मसँग लाइक माथि टपमा म 2-3वटा लिन्छु डिजाइनहरू ठिकै छ यति मैले 5-6वटा लिएँ है मैले 5वटा जति फोटो लिएँ तर एउटा मात्रै आयो जस्तो छ म त सिलेक्ट गरेँ
दाइ त्यो मेरो त्यो के अरे ट्रान्जिसन भन्ने अप्सनै हरायो के कसरी ल्याउने अब त्यो इन्टु भयो ए त्यो कसरी ल्याउने भ्यूमा जाने भ्यूमा यदि ट्रान्जिसन टुलबारहरुमा जाने यसमा ट्रान्जिसन भन्ने हुन्छ जस्तो लाग्यो अथवा भने सिधै अप्सन्समा जाऊ हैन यस्तो के हरायो भने अप्सन अरे पखै त मन कन्फ्युज भइसक्यो लेआउट थियो कि एउटा भ्यूमा जाऊ हैन अनि विन्डोज लेआउट भन्नेमा जाऊ है त्यसपछि के अरे डिफल्ट लेआउट भन्नेमा क्लिक गर त आफै आउँछ है के अथवा तिमीहरुको यताउति स्पिड भयो भने चाहिँ भ्यूमा जाऊ सिधै विन्डोज लेआउटमा जाऊ अनि डिफल्ट लेआउट गर्ने बित्तिकै डिफल्ट लेआउट आफै भनिदिन्छ यो कति के भयो सो एकैछिन मैले इयरफोन लगाएर म ल्यापटपको फ्यान खुल्छ अलिकति त्यस्तो सो नोइज आइरहेको छ एकदमै कि अलिकति मेरो भोइस बुझिन्छ अहिले बुझिरहेको छु दाइ बुझिरहेको छ है सो मैले अहिले यहाँ सर्टेन इमेजहरू लिएँ यो सपोज हाम्रो सम्झौँ कि हाम्रो इमेजहरू थियो अरे है बुझ्यो इमेजहरू यसरी थियो अरे डिफ्रेन्ट इमेजहरू थियो अरे अब यही तिमीहरूले नै लाइक असाइनमेन्टको के डिजाइनहरू हो सो यहाँनिर चाहिँ के छ भने इमेजहरूलाई मैले स्लाइड सो बनाउनु पऱ्यो है मैले एउटा डिटेलमा गइरहेको छु अघि हामीले फोटोमा जसरी के गरेको फोटोहरू त्यसरी ड्र्याग गऱ्यो भने चाहिँ एउटा ऊ हुन्छ नि यो एउटा उसमा हुन्छ नि यो त सो यो एउटा फोटो भयो यो अर्को फोटो भयो यो अर्को फोटो भयो त्यसपछि यो होइन यो अर्को फोटो भयो त्यसपछि यो अर्को फोटो भयो अनि त्यसै गरी यो अर्को फोटो भयो है त सो यसरी यहाँनिर हेर है फोटो छ होइन सो यसमा चाहिँ हामीले के गर्न सक्यौँ भने यसको चाहिँ टाइमलाइन अलिकति छोटो बनाउन सक्यौँ यसरी के गर्न सक्छौँ भने यहाँबाट सिधै इमेज त एउटै नै हुन्छ केहीमा चेन्ज हुँदैन त्यो एकछिन बाई डिफल्टले टाइम फ्रेम मात्रै हो सो यतापट्टि घटाउनु पर्ने सिधै हामीले यतापट्टिको अप्सन्स ल्याएर यसरी सिधै घटाउन सक्छौँ यसको टाइम फ्रेम यसरी सबैको मैले घटाउँदै गएँ अरू तिमीहरूले यसरी चापा डिजाइन गरेको एकचोटि यसरी घटाउन पनि सक्छौ यसरी घटाउन सक्छौ है त सो यसलाई मैले अहिले 4वटालाई जोडेँ हैन 1 2 3 6वटा डिजाइनलाई जोडेँ है त सो यसमा चाहिँ के गर्नु पनि सक्यो भने स्लाइड सोहरू बनाउन छ भने हैन तिमीहरूले फोटोमा चाहिँ मैले देखाएको मात्र यति सजिलो नै छ के गर्नु मिल्यो भने हामीले चाहिँ सिधै ट्रान्जिसनमा जान मिल्यो ट्रान्जिसनमा गएर यसरी ध्यान बिचको यो दुईटा फ्रेमको बिचमा ड्र्याग गरिदिउँ है मन लागेको अनुसार कस्तो खालको चाहिएको छ त्यो अनुसार हामीले डिजाइनभित्र यसरी ड्र्याग गर्न मिल्यो है सो एभ्री तिमीहरूले चुज गर यसरी डिफ्रेन्ट फोटोहरूको चाहिँ स्लाइड्स हो है तिमीहरूले लाइक युज अब भनिरहेको लाइक कसरी पनि गर्न मिल्छ त्यहाँ ट्रान्जिसन अब सम्झ कि यो क्लिपहरू थियो भने क्लिपहरूमा यसरी यो डिफ्रेन्ट क्लिपको इमेजमा सो यसरी तिमीहरूले ट्रान्जिसन राख्न सक्छौ सो मैले बेसिकली डिस्प्ले गरेँ प्ले गर्छु प्ले गर्नलाई सिधै किबोर्डबाट स्पेस क्लिक गरे पनि हुन्छ है यहीँ गएर प्ले गर्नु पर्दैन किबोर्डबाट जुन पोइन्ट आउँछ त्यो पोइन्टमा गएर स्पेस क्लिक गरिदिएपछि चट्ट यसरी प्ले हुन्छ आफैले बिचमा स्लाइड थपिन्छ है सो यति भयो है त सो यति डिजाइन चाहिँ मैले अहिले हेरेँ है सो यो हाम्रो चाहिँ फाइलहरू भयो है त र यति हामीले तिनवटामै काम गर्छौँ यो भिडियोमा मस्ट फोकस गरौँ सो त्यसरी चाहिँ ब्याकग्राउन्ड तलबाट म्युजिक राखेर तिमीहरूले ट्रान्जिसन त्यसरी पनि राख्न सक्छौ है सो ट्रान्जिसन राख्ने प्रोसेस चाहिँ अब यही राख्नुपर्छ भने चाहिँ तिमीहरूले डिफ्रेन्ट चुज गर्न मिल्छ अर्को भनेको आफैले ट्रान्जिसन पनि राख्न आफैले एउटा क्रिएट पनि गर्न सकिन्छ होइन आफैले चाहिँ ट्रान्जिसन कस्तो क्रिएट गर्न सकिन्छ भने आफैले चाहिँ ट्रान्जिसन कस्तो क्रिएट गर्न सकिन्छ भने जस्तै हामीले चाहिँ फेड इन फेड आउट भन्ने ट्रान्जिसन हुन्छ है फेड इन फेड आउट भन्ने ट्रान्जिसन चाहिँ कस्तो हुन्छ भने जस्तै यहाँनिर एउटा क्लिप छ हो यहाँ क्लिप भयो अघि हामीले झ्याप आउने क्लिप भइरहेको थियो मैले अरू यहाँबाट पनि एउटा दुईवटा क्लिप लिन्छु है एउटा लिन्छु यसलाई मैले सिधै युनिट कम्प्लिट गर्दै यसलाई मात्रै तानेर ठाउँमा जोडिदिएँ अनि यसलाई मात्र यहाँबाट लिएर त्यहाँ पनि मैले यसरी ड्र्याग गरेर ठाउँमा लिइदिएँ है त सो यसरी गरेँ अनि त्यसपछि मैले यो अलिकतिसम्म अघि गऱ्यो यो अलिकति यहाँसम्म यो मिटिङ गऱ्यो यो अन गऱ्यो यो अन गऱ्यो
हैन यो आउनु पर्यो यो डिलिट गर्नु पर्यो त्यसपछि इक्जाम्पल मात्र है त यो चाहिँ सो यसबाट मैले अलिकति पार्ट लिए यसलाई पनि मैले यता गरेँ यता राख्नु पर्यो सो यसरी मुभ गर्नु पर्यो सो यहाँदेखि यसरी आइरहेको छ है जस्तै अहिले अडियोमा पनि आउँदैन होला सो यसरी चेन्ज हुने भयो है सो यसरी चेन्ज हुने बेलामा हामी के गर्न सक्छौँ भने यसमा चाहिँ हामीले बाइ डिफल्ट फेड इन फेड आउट भनेर राख्न सक्छौँ कि फेड इन फेड आउट भनेको कस्तो भने चाहिँ जस्तै जसरी फेड इन भनेको चाहिँ यसरी के अरे अँध्यारोबाट उज्यालो हुन्छ नि त्यसलाई चाहिँ हामी फेड इन भन्छौँ वेयरएज उज्यालोबाट अँध्यारो हुन्छ नि त्यसको ओपेसिटी घट्दै गएको टाइपको त्यो चाहिँ फेड आउट हुन्छ है सो त्यस्तो फेड इन फेड आउट भनेको चाहिँ एउटा इक्जाम्पल दिन्छ त्यो चाहिँ कसरी गर्न सकिन्छ भने त्यो पनि काइन्ड अफ ट्रान्जेक्सन मान्न सकिन्छ हामीले त्यो चाहिँ यहाँनिर हेर है यो कुनै पनि एउटा क्लिप हेर तिमीहरूको एउटा क्लिप हेर आफ्नो फ्रेममा त्यो यताको पार्टीको पोइन्टमा जाऊ यो पोइन्टको यो भिडियो छ भने यो भिडियोको फ्रेम छ भने यो पोइन्टमा जाऊ यहाँनिर एउटा त्यसरी होभर गर्ने बित्तिकै माउस यसरी फेड इन अफसेट भनेर आइदिन्छ है कतिको आयो लाइक फिजिकली त मिल्दैन होइन तिमीहरूकोमा आएन भने भन कहाँ हुन्छ भने ठ्याक्कै यो क्लिप हुन्छ है एउटा भिडियो क्लिप जुनै पनि एउटा क्लिप हुन्छ त्यो क्लिपको माथि चाहिँ टाइटल हुन्छ टाइटलको मुनि ठ्याक्कै क्लिप सुरु हुन्छ त्यो क्लिपको चाहिँ कुनामा हेरेर पोइन्ट जस्तो हुन्छ त्यो पोइन्टमा ठ्याक्कै होभर गरेर चाहिँ फेड इन अफसेट भन्ने दिन्छ है सो फेड इन अप्सनमा गएर मैले चाहिँ चाहिए अनुसार कहाँदेखि चाहिँ कतिको ब्ल्याक आउट राख्ने र ब्ल्याकबाट कसरी उज्यालो राख्ने भन्ने कुरा हामीले गर्न सक्छौँ यो चाहिँ सिम्पल एकदम भेगासमा एकदम सजिलो कुरो चाहिँ पछि तिमीहरू प्रिमियममा प्रोमा गएपछि यो चाहिँ किफ्रेमबाट आफैले ओपेसिटी मिलाउनु पर्ने हुन्छ तर यसले चाहिँ अटोमेटिक मिलाइदिन्छ जस्तो यहाँदेखि चाहिँ डार्क भएर लाइट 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 ओपेसिटी बढ्दै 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 गएर यो ग्राफको ओपेसिटी बढ्दै गएर यहाँनिर चाहिँ ओपेसिटी 100 हुने भयो है सो त्यसरी फेड इन फेड आउट गर्न सकिन्छ अर्को कुरो भनिहालेँ जस्तै यो भिडियोको ओपेसिटी जुन हामी फोटोसप ओपेसिटी भनेको थियो नि ओपेसिटी बढाउने बढाउने गऱ्यो भने त्यो लाइक डिङ त्यति हुने भन्छ नि सो त्यो चाहिँ ओपेसिटीको पनि लाइन यही हुन्छ है एउटा यो पोइन्टको अप्सेट हुन्छ बिचको लाइनमा चाहिँ ओपेसिटीको लाइन हुन्छ यसलाई क्लिक गरेर यसरी तान्यो भने ओपेसिटी 0 केही देखेन बिचमा ओपेसिटी हल्का अप लग्यो भने ओपेसिटी हाई त्यस्तै नै त्यसरी नै लाइक अडियोको पनि तिमीहरूलाई अलिकति भोइस सानो चाहियो भने यहाँनिर ओपेसिटी लाइक अडियो पनि ओपेसिटी जस्तै भन्नु त्यसलाई स्केन भन्छ तर ओपेसिटीले बुझ त्यसको चाहिँ घटाउनु पऱ्यो भने यसलाई डिबी यसरी घटाइदियो भने अडियो सानो हुन्छ हेर लेभल घटिरहेको छ अनि कम्पेरिटिभली यस्तो थियो लेभल नर्मली नै थियो यसलाई चाहिँ मात्रै घटाइदिन्छु लेभल घटाइदियो है यसरी चाहिँ लेभल घटाइदियो यसरी पनि हामीले घटाउन सक्छौँ है त सो ओपेसिटीमा भयो सो त्यसरी नै अब यतापट्टि अर्को हाम्रो फेडिङमा फेडिङको कुरो गरेको थियो फेडिङमा पनि त्यसरी नै हामी यसरी 0बाट 100सम्म यसरी लान सक्यौँ सो 100को थ्रु यसरी गएपछि त्यो काम लाइक फेडिङ एउटा इफेक्ट आउँछ सो कस्तो आउँछ हेर्नु है अझै मलाई मन छ त बुझ्नु यहाँनिर भन्छु है बुझ्यो नि फेडिङ भनेको जस्तो एकदम डार्क त सुरुमा डार्क पछि उज्यालो भएर अब त्यसै गरी नै अब फेड आउट पनि हेर्यौँ है अब के छ भने फेड आउट चाहिँ मलाई फेड आउट चाहिँ म भिडियो र अडियो दुइटै एकैचोटि गरेर देखाइदिन्छु यो भिडियो छ हो यो भिडियो छ यो भिडियोमा मैले के गरेँ अब यो फेड आउट गर्दाखेरि चाहिँ अलिकति स्क्रिन सानो बनाइदिन्छु सो यसमा चाहिँ के गरेँ मैले भने चाहिँ अब फेड आउटको पनि यतापट्टि जाने अघिको हाम्रो फेडिङ चाहिँ लेफ्टपट्टि थियो भने भएर फेड आउट चाहिँ राइटपट्टिको कुना कर्नरमा हुन्छ सो यसरी मैले यसलाई चाहिँ यता लगिदिएँ भने अब के हुने भयो अब नोटिस गर है यसमा मैले इक्जाम्पल दिन्छु यहाँ हेर है यो भनेको चाहिँ 0बाट 100सम्म बढ्दै जाने भयो वेयरएज यो भनेको चाहिँ 100बाट 0तिर जाने हुने भयो है त सो यसरी नै एउटा यसरी गऱ्यो भने बिस्तारै डार्क हुन्छ है बिस्तारै डार्क हुन्छ त्यसरी नै अब त्यसरी डार्क हुन्छ यो भिडियोको लागि त फेडिङ अब मलाई होइन अडियो पनि घटा बिस्तारै सानो हुनु मन छ भने अडियो पनि सिम्पल त्यसरी नै कुनामा जाने होइन कर्नरमा जाने टप कर्नरमा यसलाई पनि यसरी गराइदिनु सो यो पनि के भनेको 100बाट 0तिर जाने हो यहाँसम्म मोरलेस हाम्रो यहीँबाट चाहिँ घट्दै घट्दै जाने सो हेर यसरी फेड आउट गर्न पनि सकिन्छ सो यसलाई पनि हामी एउटा काइन्ड अफ ट्रान्जिसनै मान्न सक्छौँ ट्रान्जिसन चाहिँ कसरी भन्दाखेरि जस्तै यो दुईवटा क्लिप छ यो दुईवटा बिचको क्लिपमा चाहिँ एउटा लाइक यो दुईवटा क्लिप छ यो दुईवटा क्लिपको चाहिँ बिचमा हामी गयौँ अनि यसलाई हल्का फेड यसलाई हल्का अलिकति यसरी घटाइदिउँ यसलाई हल्का यसरी घटाइदिउँ भने होइन यसरी गरिदिउँ भने चाहिँ जिपीको खालको यसरी लिङ्क गरेर इफेक्ट जान्छ कि यहाँबाट है त सो यहाँबाट हेर्ने हो भने यसरी एउटा फेडिङ फेड आउट गर्न सक्छ अर तिमीहरूले चाहिँ सिम्पली यसरी लिङ्क गर्यो भने पनि
दुईटा क्लिप छ, एउटा क्लिपलाई क्लिक गरेर यसरी गऱ्यो भने यसले पनि दुईटा क्लिपको बिचमा फेड चाहिँ गरिदिन्छ है, त्यसरी फेड चाहिँ गरिदिन्छ यसरी अटोमेटिक। सो यसरी पनि तिमीहरूले चेक गर्न सक्छ है त। सो त्यो पनि वेबमा आफैले एउटा ट्रान्जेक्सन पनि बनाउन सक्छ। सो यतिसम्म कसैलाई प्रब्लम छ कि? दाइ त्यो क्लिप एक्सपान्ड गर्ने चाहिँ कसरी हो? हजुर क्लिप एक्सपान्ड गर्छ त हजुरले त्यो कसरी गर्ने है? यो मैले अहिले गरेँ हजुर यो एक्सपान्ड होइन, जुम इन जुम आउट गरेको होइन। ए यो जुम इन जुम आउट चाहिँ सिम्पली एक्सपान्ड गर्न म त्यो पनि भन्छु। त्यो चाहिँ अहिले हामी स्लोमो र टाइम ल्याप्समा जाउँदा यो चाहिँ अहिले सिम्पली माउसबाट यसरी होभर गऱ्यो भने जुम इन भयो, त्यो माउसको स्क्रोल गऱ्यो भने जुम यो गऱ्यो भने जुम आउट भयो। माइन्डलाई दिमागमा चाहिँ के राख्नु, पोइन्टर जहाँ छ त्यही पोइन्टरको चाहिँ हिसाबमा जुम इन जुम आउट हुन्छ। अर्को भनेको चाहिँ तिमीहरूले माउसबाट छैन भने चाहिँ यतापट्टि हेर होइन, टाइम फ्रेम तिमीहरूले यो यसरी मैले अलिक बढाएँ नि, त्यो यताबाट बढाउनु मिल्यो, कुन चाहिँ टाइम फ्रेम बढाउने। अरू यो टाइम फ्रेम मैले अहिले यसरी जुम इन जुम आउट गरेँ, त्यो चाहिँ यताबाट यो तलको पोइन्टबाट यसरी जुम इन गर्नु मिल्यो है, तल पोइन्टमा। हस् त। सो ट्रान्जिसन भयो है। सो ट्रान्जिसन पछि चाहिँ अर्को भनेको चाहिँ अलिकति छुट्याइहालेको छु मैले फेरि। यसमा चाहिँ के छ भने जस्तै अब यो क्लिप छ अरे, यति मात्रै क्लिप लिएको छु नि, मलाई यसमा अझै क्लिप चाहियो भने चाहिँ यसरी यतापट्टिबाट मैले यसरी तान्न पनि सक्छु है, त्यो पनि गर्न चाहिँ मिल्छ। त्यसरी एक्सपान्ड गरेछु नि, मैले झुकेर यतापट्टि काट्यो भने अझै यसरी सिट। सो यसरी छ भने चाहिँ यसरी ड्र्याग भयो भने यसरी तिमीहरूले फेरि त्यो फर्दर त्यो क्लिपहरू तान्न पनि सक्छौ। इफ बाई चान्स यसरी मिस्टेक भएर काटिएको छ भने पनि यसरी ड्र्याग गर्न सक्छौ है। त्यो क्लिप चाहिँ हुनु पर्यो योभन्दा उतापट्टि छ भनेर, यसरी जति पनि त्यो फर्दर क्लिपहरू चाहिँ त्यहाँसम्म तान्न मिल्छ हामीले है त। सो यसपछि अर्कोमा चाहिँ हामी के अरे जस्तै स्लो मोसन र फास्ट मोसन बनाउने भन्ने हुन्छ नि होइन। सो त्यसमा छौँ है त। अब बेसिकली अरूतिर बढायो भने चाहिँ हामीले एफपिएसमा खेल्ने काम गर्छौँ। जस्तै प्रिमियर प्रोमा यताउति गऱ्यो भने चाहिँ एफपिएसमा खेल्ने काम हुन्छ। तर यसमा चाहिँ कन्ट्रास्ट र एक्सपान्ड गर्छौँ है। यो हामीले चाहिँ भेगासमा चाहिँ सिम्पली त्यस्तो गर्नु पऱ्यो भने कन्ट्रास्ट र एक्सपान्ड गर्छौँ है। त्यो कसरी गर्छौँ भने चाहिँ एउटा क्लिप छ होइन, त्यो क्लिपमा अलिक नोटिस हुने नहुने होला है त। ल यसमा मैले ल यो यसले यो स्मोकिङ त के हाल्नु होइन, ल यो खाइरहेको छ अरे होइन। सपोज यो नर्मल भिडियो छ, यसको स्लो मोसन भिडियो छ होइन। मलाई चाहिँ यो मान्छेले यति पार्ट चाहिँ मलाई फास्ट बनाउनु मन लाग्यो है। सो के गर्छ फास्ट बनाउनुको लागि चाहिँ मैले नर्मल एउटा क्लिप लिएँ। सो यस्तो एउटा क्लिप छ अरे है। यसरी नर्मल्ली एउटा स्लो मोसनमा यसरी यो गरिरहेको छ अनि यसरी यो हालिरहेको छ अनि त्यसपछि हल्का क्लिप यसरी स्लो मोसनमा गइरहेको छ। यो मेरो नर्मल क्लिप थियो अरे। यसलाई मलाई फास्ट बनाउनु पर्यो अरे होइन, टाइम ल्याप्स जस्तो अलिकति। तिमीहरूको कुनै एउटा क्लिपलाई चाहिँ फास्ट बनाउनु के गर्छु, सिधै कन्ट्रोल है, किबोर्डमा आएर कन्ट्रोल क्लिक गर्छु, होल्ड गरिराख्छु कन्ट्रोल। त्यसपछि यो कुनै पनि कुन भिडियोको चाहिएको त्यो भिडियोको इन्डमा जान्छु है। अहिले भिडियोको इन्डमा गयो भने के आउँछ, यसरी एउटा दुईवटा यसरी एरो मात्रै आउँछ। तर कन्ट्रोल के अरे कन्ट्रोल होल्ड गऱ्यो भने चाहिँ टाइम स्ट्रेच भनेर आउँछ है। सो टाइम स्ट्रेच गर्दाखेरि मैले यसरी क्लोजमा राखेँ भने चाहिँ होइन भिडियो घट्ने भयो होइन। सो भिडियो एकदम फास्ट हुने भयो है, भिडियो एकदम फास्ट हुने भयो। वेयरएज मैले यसलाई चाहिँ एक्सपान्ड गरिदिएर कन्ट्रोल होल्ड गरेर छु, यसलाई यसरी एक्सपान्ड गरिदियो भने चाहिँ भिडियो स्लो हुने भयो है त। सो यहाँबाट हामीले यसरी चाहिँ यो टाइम ल्याप्स र स्लो मोसनको चाहिँ यसरी हामीले यहाँबाट एउटा इक्जाम्पल दिन सक्छौँ। यसको अरू प्रोसेसहरूमा चाहिँ एफपिएसहरूबाट खेल्छौँ, त्यो चाहिँ हामी हेर्छौँ। यो गर्दा गर्दै भिडियो कसरी खिचेको त्यसमा नि एकदमै डिपेन्ड हुन्छ होइन। सो इफ तिमीहरूले 120 एफपिएसमा तिमीहरूले भिडियो खिचेको छौ भने चाहिँ 120 एफपिएसमा फ्रेम पर सेकेन्डमा खिचेको छौ भने त्यसलाई तिमीहरूले कम्प्रेस गर्यो भने त 30 एफपिएसमा गऱ्यो भने त अटोमेटिक स्लो मोसन भइदिने भयो होइन। स्लो मोसन भइदिएपछि अझ 120 फ्रेमको खिचेकोलाई 30 एफपिएसमा गऱ्यो भने त क्लिपहरू धेरै नकट्ने भयो। सो अझ मजाको स्लो मोसन देखिने भयो। वेयरएज तिमीहरूले चाहिँ के अरे 60 एफपिएसमा खिचेको छु त्यसलाई 30 एफपिएसमा कन्भर्ट गऱ्यो भने स्लो मोसन अलिकति कस्तो अलिकति स्मुथ देखिँदैन है। सो त्यस्तोमा खिच्ने बेलामा पनि भर पर्छ त्यो स्लो मोसनहरू पाउँदाखेरि चाहिँ। अनि सो त्यही बेटर जति हाई स्लो मोसन बनाउनु छ भने चाहिँ जति बेटर एफपिएस जति हाई एफपिएसमा खिचेको छु भिडियो तिमीहरूले पर्सनली त्यति बेटर चाहिँ तिमीहरूको रिजल्ट आउँछ स्लो मोसनहरू पाउँदाखेरि। सो या बेसिकली स्लो मोसन र पनि यही हो। अनि त्यसपछि एउटा चेन्ज हेर यसरी ड्र्याग गऱ्यो भने चाहिँ क्लिपहरू थपिने भयो, नर्मली होल्ड गऱ्यो भने चाहिँ टाइम स्ट्रेच हुने भयो है त।
सो यसरी चाहिँ टाइम स्टेज हुने भयो सो यहाँसम्म कसैलाई केही प्रब्लम छैन होला किनभने यो एकदम बेसिक नै हो सो यसपछि जब हाम्रो अर्कोमा सो एउटा क्लिक भएछ अहिले बेसिक बुझ्नको लागि मात्रै सो यसलाई चाहिँ मैले यतापट्टि लिएँ सो यहाँ राखेँ है त सो नर्मली चाहिँ हाम्रो यो भिडियो चाहिँ यस्तो खालको भयो अहिलेलाई सो यति भएपछि चाहिँ हामी अब चाहिँ अर्कोमा के जान्छौँ भने टेक्स्ट इफेक्ट कसरी एड गर्नेमा जान्छौँ है त सो यो यही भिडियो छ यसमा हामीले टेक्स्ट कसरी एड गर्न सक्छौँ है सो त्यसमा जान्छौँ सो सिम्पली केही छैन टेक्स्ट भिडियो एड गर्नको लागि त हामी दुईटा दुईटा टाइमलाइन त अलरेडी फिल भइसक्यो यो एउटा लाइन यो भिडियोको लाइन एउटा अडियोको लाइन होइन सो यसमा अरू कुरो थप्नु पऱ्यो भने कसरी थप्ने त भन्दाखेरि चाहिँ सिधै राइट क्लिक गरौँ इन्सर्ट भिडियो ट्र्याक सो हाम्रो नर्मली त टेक्स्ट भनेको त ट्र्याक नै हो नि त ट्र्याक कस्तो अडियो भिडियो ट्र्याक नै हो नि त अडियो ट्र्याक होइन नि त सो मैले यहाँनिर इन्सर्ट भिडियो ट्र्याक गरेँ भने एउटा यहाँनिर छुटेर ट्र्याक थप्यो त्यसरी नै तलतिर गएर अडियोको लाइनमा गएर यसरी क्लिक गरेर इन्सर्ट अडियो ट्र्याक गरेँ भने अडियोको ट्र्याक थप्यो त्यसमा अडियो मात्रै हाल्न मिल्छ वेरएज भिडियोमा भिडियो मात्रै हाल्न मिल्छ है सो टेक्स्ट हाल्नको लागि चाहिँ के गर्न सक्छौँ भने हामीले चाहिँ अघि मैले भनेको जुन मिडिया जेनेरेटरमा हुन्छ त्यसमा चाहिँ डिफ्रेन्ट अप्सन्सहरू दिएको हुन्छ है डिफ्रेन्ट अप्सन्सहरू दिएको हुन्छ भेरिएन्ट ग्रेडियन्टहरू यताउति सबै कुरो दिएको हुन्छ त्यसमा हामीले सिधै जाऊँ टेक्स्ट एन्ड टाइटल्समा जाऊँ यहाँनिर डिफ्रेन्ट खालको टेक्स्टहरू दिएको हुन्छ यहाँबाट लिनु मन लाग्यो के छ लिन मन लागेन ठिकै छ आफूले पछि बनाउनु मिल्यो सो यहाँबाट मैले अलिकति एउटा डिजाइन भोकै लिएँ होइन इक्जाम्पल देखाउनको लागि के गर्छु सिम्पली ड्र्याग एन्ड ड्रप गरेर कहाँ चाहिने त्यो टाइम फ्रेममा लगेर राखिदिन्छु है सो यहाँ चाहिने मैले यसरी राखिदिएँ दाइ त्यो इन्सर्ट गरेको फेरि भन्नु के गर्छु भने चाहिँ यो यसरी यो यदि यो टाइम फ्रेम छैन भने चाहिँ यो ट्र्याक छैन भने चाहिँ के गर्छु यो हाम्रो टेक्स्ट भनेको त भिडियोकै जस्तो हो नि त भिडियोमै आउनुपर्ने कुरो हो नि त देखिनुपर्ने कुरो हो नि त सुनिने कुरो होइन सो त्यसको लागि चाहिँ हामी भिडियो ट्र्याक नै एड गर्नुपर्ने हुन्छ सो भिडियो ट्र्याक कसरी एड गर्छौँ राइट क्लिक गर्छौँ इन्सर्ट भिडियो ट्र्याक है भिडियो ट्र्याकमा जान्छौँ राइट क्लिक गर्छौँ इन्सर्ट भिडियो ट्र्याक गरेपछि अर्को एउटा ट्र्याक थपिने भयो अर्को एउटा ट्र्याक थपिसकेपछि मिडिया जेनेरेटरमा जान्छौँ मिडिया जेनेरेटरमा गएपछि कुनै पनि एउटा टेक्स्ट लिन्छौँ अथवा यहाँनिर डिफ्रेन्ट टेक्स्ट प्याटर्नहरू छ लेगेसी टेक्स्ट प्याटर्नहरू छ यहाँबाट एउटा कुनै एउटा प्याटर्न चुज गर्छौँ नर्मली एनिमेटेड डिजाइनहरू छ भने एउटा कुनै एउटा एनिमेटेडै लिन्छौँ है सो जुनैले पनि हुन्छ होइन मैले एउटा ड्रपिङ वर्ड्स भन्नु लिएँ सो यसलाई मैले त्यो ट्र्याकमा ल्याएर माथि थपेर राखिदिने मात्रै हो त्यो राखिदिइसकेपछि एउटा अप्सन्सहरू आउँछ त्यो अप्सन्सहरूमा चाहिँ तिमीहरूले के राख्ने भन्दाखेरि चाहिँ हेलो वर्ल्ड है त हेलो वर्ल्ड राखिदिएँ यसमा डिस्प्ले भएन किनभने यसको फन्ट साइज ठुलो भयो मैले लिएर घटाइदिएँ आएन त्यसमा लाइक यो चाहिँ त्यो यो टाइम फ्रेम चाहिँ यहाँबाट सुरु हुने हो सो यो टाइम फ्रेममा के हुन्छ भनेर देखाएको लाइक म्याटर हुँदैन त्यसले अहिले एकछिनमा देखिन्छ सो हेलो वर्ल्ड गरिसकेपछि अर्को चाहिँ के छ हाम्रो फन्ट यहाँबाट चुज गर्नु मिल्यो बाइ डिफल्ट यस्तो भनिराख्नु परेन टेक्स्ट कलर यहाँबाट चुज गर्नु मिल्यो अनि एनिमेसन कुन राख्ने त्यहाँ डिफ्रेन्ट अप्सन्सहरू आउँछ यसमा पनि त्यो यही चुज गर्नुपर्छ छैन सो मैले अघि हामीले ड्रपिङ वर्ड्स राखेको थियौँ अनि त्यसपछि लोकेसन कतातिर राख्ने त्यसको लाइक ड्रपिङहरू कतातिर हुने त्यो यताउति गर्न सक्यो तिमीहरूले अनि यताउति लाइक स्याडोजहरू अनि त्यसपछि त्यो लाइक त्यस्तै जुन हामीले हिजो लाइक फोटोसम्म त्यो डिजाइनहरूको आउटलाइन राखेको थियौँ त्यो पनि गर्न मिल्यो यति गरिसकेपछि के गर्नुपर्ने सिधै क्लोज गरिदिएपछि भयो सो यहाँनिर टेक्स्ट आयो है सो नर्मली प्ले गरौँ है त सो त्यसरी टेक्स्ट पनि उडेर आयो सो त्यही अनुसारले हामीले जता लाइक जुनै ऊहरू राख्न चाहिँ सक्छ है सो अलिकति छिटो चाहियो भने यसरी टाइम वेस्ट गराइदिएँ मैले सो त्यति लामो ड्युरेसम्म लगाउने एकैचोटि सर्ट चल्ने है त्यो भयो यति सिम्पल भयो तर मैले अहिले ठ्याक्कै यहाँनिर के नोटिस गरेको थियो भने हामीले त्यो तल भिडियोमै लगेर टेक्स्ट हालेको चाहिँ के हुन्थ्यो ए भिडियोमै गएर टेक्स्ट हाल्नु दिँदैन किनभने यो त भिडियोले फ्रेम अकुपाई गरिरहेको छ नि त यहाँनिर युज गर्यो भने चाहिँ यस्तो हुन्छ क्या
जस्तै यहाँनिर युज गर्यो भने ब्ल्याकमा आइदिन्छ होइन, यो त हाम्रो ट्रान्सप्यारेन्सी छ नि त, कुनै पनि भिडियो माथि लोगो राखे जस्तो हो नि त अहिले टेक्स्टको लागि, सो त्यही भएर हामीले माथिको फ्रेममा राखेको हो भनेको बुझ्यौ। जस्तै हजुर अब दाइ बुझ्यौँ। यही यहाँनिर राख्यो भने त यो त लाइक एउटा यसले त यो फ्रेम खाइदिने भयो नि त, सो यो फ्रेममा त टेक्स्ट मात्रै आउने भयो। तर टेक्स्ट मात्रै लाइक आउँछ नि त। सो मैले चाहिँ अहिले तिमीलाई देखाउनको लागि चाहिँ भिडियो माथिबाट टेक्स्ट आउनुको लागि चाहिँ यसरी माथि गरिदिएको। सो यो ट्रान्सप्यारेन्सी हुन्छ, ट्रान्सप्यारेन्सी भएपछि पछाडि देखिने भयो है। सो यसरी टेक्स्ट राख्न सक्यो। यति राखिसकेपछि तिमीले डिफ्रेन्ट लाइक आफैले यताउति अरू डिफ्रेन्ट डिजाइन राख्न सक्यो होइन। सो वाट इफ यसलाई चाहिँ पोजिसनिङ कसरी गर्ने होइन, मलाई यो छ अरे यस्तो छ अरे अहिले हेलो वर्ल्ड आइरहेको छ, त्यो सेन्टर अलाइन लाइक यसले बाई डिफल्ट दिइरहेको छ अरे, तर हाम्रो रिक्वायरमेन्ट चाहिँ मलाई चाहिँ यतापट्टि यो लाइक यो कर्नरमा चाहिएको छ, यतातिर चाहिँ हुनुपर्ने छ अरे। त्यो भनेपछि कसरी पोजिसनिङ गर्ने भन्दाखेरि चाहिँ, अथवा यो चाहिँ एउटा भिडियो लाइक टेक्स्ट मात्रै भयो, टेक्स्ट सँगसँगै यो भिडियो पनि पोजिसनिङ गर्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ म यो टेक्स्टबाटै बुझाइदिन्छु। यो टेक्स्ट छ, यतापट्टि यो 3टा लाइन छ, यसमा क्लिक गर होइन। यसपछि के आउँछ, ट्र्याक मोसन भन्ने आउँछ है। ट्र्याक मोसनमा क्लिक गरेपछि यहाँनिर एउटा मोसन ट्र्याक क्लिक हुन्छ होइन। सो यसमा हेर है, यसमा ट्र्याक मोसनमा क्लिक गरेपछि यसलाई जता मुभ गर्यो यति मुभ हुन्छ है। सो यसलाई मैले कतातिर राख्ने चाहिँ ट्र्याक गर्न मलाई यहाँनिर चाहियो, यहाँनिर चाहिँ ट्र्याक गरेँ। सो यो पोजिसनमा चाहिँ हामीले क्लोज गरेँ। अब के भनेको भिडियो टेक्स्ट त्यतातिर अनि भयो है त। सो सिम्पली त्यसरी नै जान्छ। जस्तै यो भिडियोको माथि तिमीलाई अर्को भिडियो राख्नु मन लाग्यो भने के गर्छु, राइट क्लिक गर्छु, इन्सर्ट भिडियो ड्र्याग गर्छु, एउटा अर्को स्पेस बस्ने भयो, के गर्छु मिडिया प्रोजेक्ट आप तिमीहरूको एउटा क्लिपमा लान्छु। अनि यो पनि यसको पनि क्लिप चाहिएको छ भने तिमीहरूलाई अडियो लाइब्रेरी त साइडमा चाहिएको छ भने के गर्छौँ हामी यसरी। दाइ त्यस्तो छँदै छैन नि त भेगास 14 मा त। कस्तो भाइ? ए होइन भेगास 14 मा त्यस्तो छैन भने चाहिँ राइट क्लिक गर, अथवा मलाई एक्चुअली युआई देखाऊ त, मैले बिर्सेँ भेगास 14 नचलाएको, म एकैछिनमा हेर्छु ल। खै त त्यहाँ एउटा युआई हुन्छ अर्कै। अनि त्यसपछि आयो जस्तै यो भिडियो माथिबाट अर्को भिडियो राख्न मन लाग्यो भने चाहिँ के गर्छौँ हामी, यो क्लिपलाई यसरी माथि राखिदिन्छौँ। अब अहिले त ओभरल्याप गरिदिने भयो। सो यसको लागि चाहिँ हामीले यति पार्ट चाहिँ सानो बनाउनु पर्ने हुन्छ है। सानो कसरी बनाउने भन्दाखेरि चाहिँ अर्को टुलमा हेरौँ, यो क्रप टुल चाहिँ छ होला भेगास 14 मा, यही नै छ होइन। सो यो भेगास 14 मा चाहिँ यो भिडियोमा चाहिँ यहाँ क्रपमा हेर, क्रपमा क्लिक गरेपछि यसको चाहिँ जुम इन जुम आउट गर्न मिल्छ है। यहाँबाट चाहिँ हाम्रो क्लिपहरू जुम इन जुम आउट गर्न मिल्छ। जुम इन जुम आउट कसरी, यहाँनिर 4वटा पोइन्ट छ, एउटा पोइन्ट, 2टा पोइन्ट, 3टा पोइन्ट, 4 पोइन्ट, यसलाई माथि गरिदियो भने त्यो भिडियो सानो हुन्छ है। यसको अझै फर्दर प्रोसेसहरू पनि छ, म अझै पनि भन्छु। सो यसरी मैले जुम आउट गरिदियो भने, यसको रिसाइज गरिदियो भने यो सानो सानो हुँदै जाने भयो। सो हामीले यहीँबाट नै पोजिसनिङ गर्न मिल्छ अहिलेको लागि। अब यसको म डिफेक्ट पनि भन्छु अहिले। सो मैले यो पोजिसनिङलाई चाहिँ यहाँ राखिदिएँ है। अब यो पोजिसनिङको यहाँबाट पोजिसनिङ गर्नु र यहाँबाट पनि पोजिसनिङ चाहिँ हुन्छ, तर नहुने होइन। तर यहाँबाट पोजिसनिङ गर्नुको के फरक छ भने चाहिँ यसले सर्टेन टाइम फ्रेमभित्र मात्रै लिन्छ कि, त्योभन्दा बाहिर चाहिँ यता लिनु पऱ्यो भने यसले चाहिँ लाइक काटिदिन्छ कि, कुनै कुनै बेलामा फ्रेमहरू काटिदिन्छ। सो यहाँबाट चाहिँ पोजिसनिङ नगरेकै राम्रो, मैले अहिले बेसिक बुझाउनुको लागि मात्रै गरेको। सो यसो गरेपछि एउटा भिडियो माथिबाट अर्को क्लिप छ हाम्रो। सो यसरी एकैचोटि नै दुइटै क्लिपमाथि क्लिप तिमीलाई जति राख्न मन छ त्यसरी नै एड गर्न सक्यो कि, यसरी फ्रेममाथि फ्रेम है त। त्यसरी गर्न मिल्यो। म त्यो भाइको भनिदिइहाल्छु है, फ्रेन्च सर्भर चाहिँ कसको हो त्यो भेगास 14 एकचोटि मलाई स्क्रिन सेयर गर त, मैले युआई नै बिर्सेँ त्यसको। चाहिँ म फोनबाट म ल्यापटपबाट चाहिँ गरिदिन्छु। ए हुन्छ। म यहाँ गुगलमा हेर्दैछु, युआई नै बिर्सेँ क्या। भेगास 14 लेआउट। म खोला त ठ्याक्कै त्यो एउटा त्यसमा त झन् इजी नै हुन्छ भेगास 14 मा त। सो यहाँसम्म कसैलाई के प्रब्लम छ अहिलेसम्मको, के नबुझेको? दाइ त्यो ट्र्याक मोसनको चाहिँ भनिदिनु, त्यो टेक्स्टवाला भनेको यताउति सार्नेवाला, त्यो हाम्रो सेन्टर अलाइन भएर आउँछ नि अगाडि त। त्यो चाहिँ बाई डिफल्ट एउटा यो इमेजहरू यताउति नै आउँछ होइन। ट्र्याक मोसन गर्यो भने चाहिँ हाम्रो के हुन्छ भने त्यो मोसनलाई चाहिँ कुन ठाउँमा ट्र्याक गर्ने भनेको त्यसमा की फ्रेम पनि आउँछ, त्यो पनि भन्छु। दाइ हेर्दिनु ल।
यसमा चाहिँ होइन उ त्यो यो के अरे उ त्यो छ नि सेटिङ भन्दा यतापट्टि जाऊ त अझै यहाँ अझै अझै होइन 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 कस्तो भने यो लेभल लेखेको छ नि लेभल 100% हजुर लेखेको छ नि त्यसको सिधा हजुर माउस लिएर जाऊ अनि त्यसपछि माथि सेकेन्डवाला बक्स हेर सेकेन्डवाला बक्स त्योभन्दा माथिको लाइनको उताबाट सेकेन्ड अझै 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 लेफ्ट लिएर जाऊ सेकेन्डवाला लेफ्ट त्यो सिटिङबाट सेकेन्ड कि उता लेफ्ट सेकेन्ड अझै अझै त्यसमा क्लिक गर त्यो हो ट्र्याक मोसन है ए हजुर है त ल सो हल्का युआई मात्र फरक छ यसमा चाहिँ सबै यता लुकाइदिएको छ यसो यतापट्टि राखिदिएको छ वेयर त्यस पुरानो भेगास फोटोमा अझै त त्यो स्टेबल भेगास फोटो चाहिँ एकदमै स्टेबल छ है यो 15 भन्दा पनि एकदमै स्टेबल छ सो तिमीहरूलाई अहिले बेसिक चाहिँ त्यहीँबाट गर्दै पनि गरिराखे पनि हुन्छ है मोस्टली उता हाम्रो डिएमटीमा पनि यो फ्लिपकास्टहरू गर्ने बेलामा चाहिँ एकदमै सर्टकट र सजिलो हुन्छ त्यही भएर यो फ्लिपकास्ट गर्दाखेरि चाहिँ भेगासबाटै गरिन्छ सो 14 15 पहिला चाहिँ 14 युज गरिन्थ्यो पछि मात्र 15 युज गरेको तर धेरै क्रास हुन्छ कि 15 त्यही भएर 14 युज गरेको बेस्ट लाग्छ मलाई चाहिँ सो या त्यही हो ट्र्याक मोसनको अघि उसले सोधेको थियो ट्र्याक मोसनको चाहिँ के छ भने लाइक ट्र्याक मोसनले चाहिँ के गरिदिन्छ भने सिधै यो पुरै यो छ नि हेर है ट्र्याक मोसनले चाहिँ के भन्छ यो लाइन भरिको छ नि यो जुन यो ट्र्याकमा जुन पनि छ नि त्यो सबै ट्र्याकलाई चाहिँ यताउति रिप्लेट मुभ गरिदिने काम गर्छ कि अब जस्तै यो भिडियो हेर है मैले यो भिडियोलाई मैले अहिले यो ट्र्याकलाई चाहिँ यता सार्न पर्यो भने यो ट्र्याकमा मैले जे पनि हाल्छु नि यो ट्र्याकमा मैले अर्को एउटा भिडियो हालेँ भने पनि मैले यो ट्र्याक भिडियो आयो ट्र्याक यो ट्र्याकमा मैले अर्को भिडियो हालेँ भने पनि यो भिडियो चाहिँ कुनामा आइदिन्छ कि यतापट्टि आइदिन्छ किन भन्दाखेरि चाहिँ मैले यतापट्टिको सेटिङमै ट्र्याक मोसन लेभलको फुल ट्र्याक त यतापट्टि सारिदिएको छु नि त सो त्यही भएर यस्तो आउँछ होइन सो यो ट्र्याक सार्नुको रिजन चाहिँ के हो भने चाहिँ यो ट्र्याक त्यही भएर नयाँ नयाँ ट्र्याकमा चाहिँ तिमीहरूले एड गर्दै जानु पऱ्यो क्लिप्सहरू सो मलाई यतापट्टि चाहिएको छ भने के गर्छु जान्छु ट्र्याक मोसनमा जान्छु सो एउटा यो चाहिँ हाम्रो सेन्टर पोइन्ट भयो सेन्टरमा चाहियो भने यो सेन्टरमा लान्छु र यहीँबाट रोटेसन गर्न मिल्यो भने लाइक यहीँबाट चाहिँ रोटेसनहरू पनि गर्न सक्छु होइन कसरी ट्र्याकमा राख्ने भनेर बेसिकली अनि राख्नु मन छैन भने यतापट्टि कतातिर साइडमा ल्याएर कसरी कहाँनिर चाहिँ यसलाई ड्र्याग गर्ने कहाँनिर चाहिँ यसको पोजिसन राख्ने पोजिसन फिक्स गर्छु यति भएपछि पोजिसन फिक्स गर्छु म अनि यति भएपछि यसलाई म क्लोज गरिदिन्छु यति भएपछि ट्र्याक मोसनको अटोमेटिक त्यसको पोजिसनिङ हुन्छ है यति भएपछि यहाँनिर आउने भयो सो या ट्र्याक मोसनको यति नै हो सो मैले पोजिसनिङ र यताउति गर्नु भनेको कुरो मात्रै हो सो दुईवटा कुरो छ है यसले पनि अघि हामीले गरे जस्तै यो क्रपमा जुन क्रप जस्तो साइन छ होइन यो जुन भिडियोमा एभ्री भिडियोमा क्रप जस्तो साइन छ सो यो क्रप जस्तो साइनमा क्लिक गरेपछि पनि जुम इन जुमर गरेर ठुलो सानो बनाउन मिल्यो रिसाइज गर्न मिल्यो होइन तर यसले पनि यताउति त सार्छ नि होइन किन ट्र्याक मोसनै गर्नुपर्ने ट्र्याक मोसनै गर्नु किन लाइक यो ट्र्याक नै बिगारेर चाहिँ एउटा मात्रै भिडियो गर्छु भन्नु चाहिँ किन प्रब्लम छ भने चाहिँ कहिलेकाहीँ यो कुनै लाइक एभ्री पोइन्टरसम्म चाहिँ त्यसले यो ट्र्याक मोसनले चाहिँ क्रप गरिदिन्छ कि सर्टेन एउटा कहिलेकाहीँ यसको यो एफपिएस अथवा यसको साइज अनुसार यतापट्टि फ्रेम ट्र्याक गरेर हुन्छ त्यही भएर कुनै बेलामा चाहिँ यतापट्टि नआउनु सक्छ कि त्यो बेलामा चाहिँ ट्र्याक मोसन युज गर्नु त्यही भएर बेसिकली सिक्ने बेलामा ट्र्याक मोसनबाट यताउति मुभ गर्न सिकेको बेस्ट हुन्छ है सो यो भयो हाम्रो कस्ट्युम लाइक कसरी टेक्स्टहरू यताउति गर्ने अर लाइक टेक्स्टहरू कसरी हाल्ने त्यो गर्न सक्यो है सो यो टेक्स्टकै अर्को वे पनि छ है मैले यो टेक्स्टलाई मैले अहिले यहाँबाट ट्र्याकलाई डिलिट गरिदिएँ ट्र्याक अब हामीलाई छुट्टै अब यो यसरी भिडियो छ छुट्टै नै एउटा के अरे टेक्स्ट राख्न पऱ्यो अरे आफैले चाहिँ एकदम फेड भएर आउनको टेक्स्ट राख्न मन लाग्यो भने के गर्छु नयाँ भिडियो ट्र्याक एड गर्छु एउटा नयाँ भिडियो ट्र्याक गर्छु अनि त्यसपछि नयाँ भिडियो ट्र्याक गरिसकेपछि के गर्छु प्रोजेक्ट मिडियामा के अरे मिडिया जेनेरेटरमा जान्छु अनि नर्मल एउटा डिफल्ट मात्रै टेक्स्ट लिन्छु है डिफल्ट एउटा टेक्स्ट लिन्छु त्यसरी ड्र्याग गरिदिन्छु केही टेक्स्ट चाहिएको छ म त्यो टेक्स्ट लेख्छु हेलो वर्ल्ड लेख्छु फन्ट साइज घटाइदिन्छु फन्ट साइज घटाइदिन्छु अनि त्यसपछि आफूलाई चाहिए अनुसार राख्न मिल्यो यताउति गर्न मिल्यो सो यो के आउने भयो टेक्स्ट यहाँनिर आउने भयो हेलो वर्ल्ड यसमा चाहिँ के गर्छु म यहाँसम्म मात्र आउने राखिदिन्छु अनि यो चाहिँ सुरुमा आउने बेलामा यो सेन्टरमै आओस् तर फेड भएर
आओस् है। सो बेसिकली यसलाई मैले अझै मुभ गर्न मिल्यो। सो जाँदाखेरि पनि फेड भएर जाओस्। सो यसरी सुरु हुँदाखेरि के हुने हो त्यसरी आफैले पनि एउटा राख्न सक्यौँ। सो यसलाई हामीले यताउति मुभ गर्न पनि सकिन्छ, आफ्नो विस अनुसार यताउति जे पनि चेन्ज गर्न सकिन्छ है त। सो हाम्रो टेक्स्ट इफेक्ट भयो है त। अनि अर्को भनेको चाहिँ हाम्रो कलर करेक्सनहरुमा जाउँ है। जसरी हामीले फोटोसपमा कलर करेक्सन गर्ने गर्थ्यौँ त्यतिको चाहिँ हुँदैन। त्यतिको चाहिँ त्यही इफेक्टहरु चाहिँ हाम्रो प्रिमियर प्रोमा हुन्छ, हाम्रो अरू लाइक एडिटिङ कलर ग्रेडिङ टुलहरुमा सफ्टवेयरहरुमा हुन्छ। यसमा चाहिँ हाम्रो एकदमै बेसिक टुलहरु हुन्छ लाइक ब्राइटनेसहरु अनि हल्का कलर रेड नोइजहरु अनि त्यसपछि यताउति मुभ गर्ने यसबाट पनि गर्न सकिन्छ। तर के अरे यसबाट पनि गर्न नमिल्ने चाहिँ हैन, यसबाट पनि गर्न चाहिँ मिल्छ। तर हल्का त्यतिको त्यो लेभलमा चाहिँ सकिँदैन है। सो यसमा चाहिँ के छ भने जस्तै यो येलोइस पार्ट छ, फुल लाइक येलो पार्ट छ। यो पार्टलाई चाहिँ मलाई चाहिँ अर्को कलरमा राख्न मन लाग्यो अरे, लाइक हल्का यसको कलर अझै ग्रेडिङ गर्न मन लाग्यो। सो के गर्छु भने अब चाहिँ भिडियो एफएक्समा जान्छु हामी है। भिडियो एफएक्समा गएपछि त्यो भिडियोमा चाहिने सम्पूर्ण लाइक एपको उहरू चाहिँ यसमा दिएको हुन्छ है। सो ब्ल्याक एन्ड व्हाइट गर्ने, ब्राइटनेस एन्ड कन्ट्रास्ट हटाउने, त्यसपछि क्रोमा ब्लर गर्ने, कलर करेक्ट गर्ने हैन। यताउति एभ्रिथिङ तिमीहरु हामीले चाहिँ यहाँबाट करेक्ट गर्न सक्छौँ है। अप्सन्सहरु दिएको छ। अब एउटा गएर सकिँदैन हैन। सो हामी आफैले एभ्री पनि युज पनि हुँदैन हैन। सो कुन चाहिन्छ त्यो अनुसारले चाहिने है त। सो यहाँबाट मलाई यसको हल्का ब्राइटनेस घटाउनु छ अरे अनि कन्ट्रास्ट बढाउनु छ अरे। के गर्छु सिम्पली यहाँबाट ब्राइटनेस एन्ड कन्ट्रास्ट भन्ने छ अरे हैन। अब यहाँबाट डिफरेन्ट लेआउटहरु दिएको छ अरे, लाइक अब यो डाइरेक्ट ब्राइट र लेस कन्ट्रास्ट गऱ्यो भने डाइरेक्ट ओभर गर्ने अटोमेटिक ब्राइट भइदिन्छ, कन्ट्रास्ट कम भइदिन्छ। अरू डार्क गऱ्यो भने डार्क अटोमेटिक अर्कै कलर भइदिन्छ, यताउति भइदिन्छ। छुट्टै कुरो भयो है। के गर्छु म सिधै डिफल्ट गर्छु। डिफल्ट गरेर ड्र्याग एन्ड ड्रप गरिदिने भिडियोमा है त। ड्र्याग एन्ड ड्रप भिडियोमा गरिदिने हो। जे पनि गर्छु भिडियोमै गर्छु। अनि त्यसपछि यो भिडियोमा गरेपछि के हुन्छ अप्सन्स आउँछ कि बल्ल। त्यसपछि ब्राइटनेस कतिको राख्ने, ब्राइटनेस बढाउने हैन, कन्ट्रास्ट बढाउने, अरू ब्राइटनेस घटाउने, हल्का कन्ट्रास्ट पनि घटाउने हैन, सेटिङ राख्ने हल्का। अनि हल्का डार्क अनि सेन्टर, यो सेन्टर चाहिँ कसरी कन्ट्रास्ट बढाउने, कन्ट्रास्ट यसरी भइरहेछ नि त। सो सेन्टरबाट लाने कि लेफ्ट साइडबाट लाने त्यो पनि आफैले मिलाउँदा हुन्छ। सो यसरी कतिको पार्ट चाहिन्छ यहाँबाट ब्राइटनेस कन्ट्रास्ट राख्न मिल्यो। त्यो सँगसँगै अरू एडहरु गर्न मिल्यो। जस्तै कलर ब्यालेन्स गर्न मन लाग्यो भने जस्तै हामीले अस्ति उतातिर कन्ट्रोल पी गरेर कलर ब्यालेन्स गरेको छौँ। त्यसरी नै यो मिड टोन्स, हाइलाइट्स र स्याडो चाहिँ रहेन रहेछ, ठिकै छ। यसबाट पनि हामीले कलर ब्यालेन्स गर्न मिल्यो। कसरी यसरी ड्र्याग एन्ड ड्रप गर्ने, डिफल्ट गरिदिने, डिफल्ट गरेपछि यहाँनिर केमा चाहिँ चेन्ज गर्ने, मिड टोन, स्याडोज र हाइलाइट यतातिर अप्सन्स दिएको छ। स्याडोज हल्का बढाउनु छ, रेड बनाउनु छ भने स्याडोज हल्का रेड बनाइदियो हैन। अनि त्यसपछि हाइलाइट्सलाई हल्का ग्रीन बनाउनु छ भने हाइलाइट्सलाई हल्का ग्रीन बनाइदियो। लाइक अलिकति अब त्यो अनुसारले बनाइदियो। अब आफ्नो रिक्वायरमेन्ट अनुसार मिड टोन्स भनेको चाहिँ बिचको ऊ हेर्ने भयो, त्यो अनुसारले हामीले चेन्ज गरिदियो भने यताउति मिड टोन्स पनि चेन्ज गरिदियो है त। यति गरेपछि क्लोज गरे। हाम्रो दुईटै इफेक्ट लागिरहेको छ। अझ फर्दर अझ इफेक्ट एड गर्न मिल्यो भने यहाँबाट हामीले जसरी पनि त्यो जति जुन इफेक्टहरु राख्न पर्छ यहाँबाट हामीले एउटा कलरहरु करेक्ट गर्न मिल्छ। सो यो चाहिँ मैले अहिले बेसिक मात्रै भने किनभने यसमा खासै हामीलाई एडभान्स कलर करेक्सनहरु दिँदैन कि। सो बेसिकली नर्मल हाम्रो कलर कर्व्सहरु पनि दिएको हुन्छ, तर यति युजफुल चाहिँ दिएको हुँदैन कि। लाइक यसमा बाइ डिफल्ट यस्तै भन्नु न मैले अघि जस्तै हाइलाइट स्याडोज छ। यसमा ड्र्याग गर्ने बित्तिकै यसमा ड्र्याग गर्ने बित्तिकै स्याडोजहरु चाहिँ अटोमेटिक यसले आफै सेटिङ मिलाइदिने हुन्छ कि। सो यो त्यति खासै युज हुँदैन। हामी यो युज पनि गर्दैनौँ यहाँबाट कलर करेक्टर गर्दाखेरि। यति यहाँबाट गरिहाल्यो भने पनि एडभान्स चाहिँ हामीलाई त प्रिमियर प्रो गरिदिन्छ। त्यो चाहिँ हामी अर्को सेसनमा सिक्छौँ, अर्को विकमा। सो अहिले बेसिक चाहिँ कलर करेक्सनहरु पनि यहाँबाट यसरी गर्न मिल्छ भनेर चाहिँ गर्छौँ है त। सो यति कुरो गरिसकेपछि हामीले चाहिँ सिम्पली हैन मजाले नै एउटा भिडियो चाहिँ मजाले एउटा एडिट गर्न सक्छौँ। कुनै पनि आफूले खिचेर क्लिपहरु चाहिँ गरेर अनि त्यसपछि डिफरेन्ट क्लिपहरुलाई एकदम आफ्नो फोटोहरु स्लाइड सो गरेर अनि त्यसपछि टेक्स्टहरु आउने बनाएर यताउति गर्न सक्छौँ है। सो मैले डिटेलमा गएको छुइनँ अहिले, बेसिक सबै कुरोको बेसिक टच मात्रै गरेको छु। अलिकति एक्सप्लोर चाहिँ आफूले पनि गर्नुपर्छ हैन। एबिट सुने मात्र पनि हुँदैन। सो मैले अलिकति अर्को एक्सप्लोर अलि पनि अर्को गराइदिइहालेँ। अब सपोज यहाँनिर मुभीहरुमा हुन्छ नि क्रेडिट रोलहरु, त्यो पनि छ यसमा अटोमेटिक बनाइदिएको छ हैन। अब त प्रिमियर प्रोहरुमा गयो भने चाहिँ आफूले बनाउनु पर्ने। यसमा अटोमेटिक डिफल्ट टेम्प्लेट दिएको छ। सिधै के गर्ने ड्र्याग एन्ड ड्रप गर्ने यसरी अनि नाम हाल्दिने यहाँनिर हैन। जस्तो सपोज हाइकिङको एउटा भिडियो बनाउँदैछौ भने तिमीले अब यो पछि हाइकिङको भिडियो बनाउन गयो भने तिमीहरु त्यो लास्टमा हुन्छ नि लिस्ट अफ हाइकर्स लेख्ने अनि त्यसपछि नाम लेख्ने यताउति क्रस भनेर हैन। सो यहाँनिर तिमीले नाम लेख्न मिल्यो, हाइकर्स लेख्यो। अनि यहाँ हाइकर्समा यतापट्टि ए लेख्यो, उतापट्टि बी लेख्यो। यसरी नै नामहरुलाई यसरी एड गर्न मिल्यो। सो यसलाई यसरी गर्दै सो लास्टमा इन क्रेडिट आउँछ नि भिडियो सकेपछि
अनि यसरी टक्क हाइकर्स आउँछ सो त्यसैले तिमीले नाम चुज गर्न मिल्यो यसरी पनि राख्न मिल्यो है सो यो चाहिँ मैले अहिले ब्ल्याकमा पनि बनाएँ अब होइन भिडियोकै माथि आउन बनाउनु छ भने चाहिँ यो चुज गर्नु पऱ्यो तिमीले यसो ट्रान्सपेरेन्ट खालको चुज गर्नु पऱ्यो सो ट्रान्सपेरेन्टको बारेमा आइडिया छँदैछ त्यस भइसकेपछि के हुन्छ ट्रान्सपेरेन्टमा तिमीले यसरी नाम राख्छु अलिकति टेक्स्ट कुनै बेलामा चाहिँ अलिकति स्लो हुँदो रहेछ है सो यति चुज गरे यो ट्रान्सपेरेन्टको माथि कुनै पनि टेक्स्टको माथि चाहिँ ट्रान्सपेरेन्ट फाइल राख्यो भने त्यो के हुन्छ चाहिने पार्टहरू मात्रै आउँछ त्यो थाहा छँदैछ सो त्यति राखिसकेपछि अनि मैले सिम्पली क्लोज गरिदिएँ सो यहाँनिर यसरी टेक्स्टको माथि यसरी भनेको सो यहाँनिर चाहिँ किन ब्ल्याक आयो भने हामीसँग के पनि छैन पछाडि सो यसले बाइ डिफल्ट ब्ल्याक लिइदिन्छ इफ तिमीले यहाँनिर केही क्लिप राख्यो भने त्यसरी आइदिन्छ सो यहाँनिर गऱ्यो भने त टेक्स्ट नै आइदिन्छ है त सो यति भयो टेक्स्टहरू यताउति सबै कुरा भयो सो अब यति गरिसकेपछि एउटा सिम्पली के अरे एउटा नर्मली एउटा भिडियो एडिट गर्न सक्छौ होइन अनि नर्मली नै मजाले नै सकिन्छ लाइक प्रोजेक्ट नै गर्न सकिन्छ सो तिमीलाई म असाइनमेन्ट पनि दिन्छु होला यही भेगासबाटै गर्ने अरू तिमीलाई के अब जेबाट गर्छु त्यो थाहा त हुँदैन होइन तर मलाई एउटा भिडियो चाहिँ एउटा असाइनमेन्ट चाहिँ दिन्छु आफैले सानो क्लिप खिचेर 1 मिनट र 30 सेकेन्ड्स समथिङ अब तिमीलाई कतिको इन्ट्रेस्ट लाग्छ कतिको बनाउन सक्छौ होइन 1 विकमा त्यो अनुसारले गर्न दिन्छु म टेक्स्ट चाहिँ अनि त्यसपछि अर्को भनेको चाहिँ अब अर्को भनेको चाहिँ हामी अलिकति की फ्रेम भन्नेमा जान्छौँ होइन की फ्रेम भनेको चाहिँ अलिकति एडभान्स छ यिनीहरूभन्दा अलिकति एडभान्स छ अलिकति बुझ्नुपर्ने हुन्छ की फ्रेममा चाहिँ त्यो चाहिँ हाम्रो युज गर्नु थाल्यो भने तिमीहरूले युआई एनिमेसन गर अथवा एनिमेसनमा जाऊ अथवा त्यसपछि तिमीहरू के अरे प्रिमियर प्रोमा एनिमेट गर अथवा जेमा जाऊ त्यो चाहिँ की फ्रेम चाहिँ युज गर्नुपर्छ है की फ्रेम अनि त्यो पोइन्ट नोटिस गरेर कि की फ्रेम भन्ने हुन्छ सो की फ्रेमको हामी यसमा चाहिँ एकदमै बेसिक आइडिया मात्र लिन्छौँ त्यसको फर्दर चाहिँ हामी अलिकति त्यसको डिटेल्समा चाहिँ भेगासमा के अरे प्रिमियर प्रोमा सिक्छौँ अहिले चाहिँ म बेसिक मात्र आइडिया दिन्छु सो यतिमा कसैलाई केही पुऱ्याउँछ भने एकचोटि सोध है त्यसपछि हामी लास्ट एउटा यो फुल भिडियो एडिटिङको यो भेगासबाटकै लास्ट एउटा टपिक पढ्छौँ है त सो यति नैसम्म कसैलाई केही प्रब्लम छ यति दिनसम्म कसैलाई केही प्रब्लम छ छैन दाइ सो किसिममा म एउटा मेल पठाइहाल्छु सो यहाँबाट कसले गरिरहेको छ अहिले लाइक भेगासबाट इन्स्टल गरेर चाहिँ 14 को भाइले कसरी इन्स्टल गर्यो 14 त्यसको लिङ्क छ भने सबैलाई सेयर गरिदिनु यसमा है त्यो हजुरले पठाउनु भएको लिङ्क 14 के चाहिँ छैन त्यो 14 के हो हजुर दाइ त्यो असाइनमेन्ट गर्दाखेरि कुनै अल्टरनेटिभले पनि गर्दा हुन्छ भन्नाले VN भन्ने एप छ नि त्यसले गर्दा नि हुन्छ त्यो हुँदै भएन के यो भेगास हुँदै भएन यो सकेसम्म भेगासमै गऱ्यो भने बेटर होइन किनभने यो भेगासबाटै चाहिँ तिमीहरूले फर्दर पछि के अरे प्रिमियर प्रोमा जान सजिलो हुन्छ होइन बिहान त मैले चलाएको छैन कस्तो छ भन्ने तर जेबाट भने अब भिडियो पठाइ हुन्छ लाइक आइडिया ल्याउनु इन्स्टल नै भएन भने सो हामी चाहिँ अब यसको लास्ट टपिकमा जान्छौँ होइन लास्ट टपिक चाहिँ के छ भने हाम्रो जुन अलिकति की फ्रेमको अलिकति बेसिक आइडिया लिन्छौँ है त सो की फ्रेमको बेसिक आइडिया चाहिँ कस्तो हुन्छ भने म तिमीहरूलाई अघि त्यो टुलमा एउटा जुम इन जुम आउट भनेको अप्सन्स देखाएको थिएँ यो म्याकको लागि चाहिँ अलिकति मेसेज गर्छु म्याकको लागि चाहिँ अलिकति क्र्याक थाहा छैन है मलाई लाइक टुलहरू पनि त्यति खासै फ्रेन्डली छैन तर म त प्रिमियर यसको यो बेसिक त्यो म्याकको के छ भने अर्को चाहिँ के हुन्छ भने जस्तो लाग्यो थियो त्यसबाट गर्दै गर न भिडियोहरू है त्यसपछि फर्दर अर्को एडा कोड चाहिँ हुन्छ एडा कोड चाहिँ पठाइदिन्छु सो
अर्कोमा जाम हामी अर्को चाहिँ अब त्यही की फ्रेममा जाम हामी हैन सो स्क्रिन मेरो स्क्रिन आयो है आयो दाइ यसमा अब की फ्रेममा चाहिँ कस्तो छ भने चाहिँ जस्तै यहाँ हेर है सपोज एउटा नर्मल अलिकति एउटा इमेज डिजाइनै लिउँ है डिजाइन एउटा डिजाइन लिउँ है त सो एउटा नर्मल यो एउटा फोटो मात्रै हो है भिडियोमा पनि त्यही केस लागु हुन्छ सो यो फोटोबाट गर्दै नर्मली एउटा एकदम आइडल फोटो छ है यो फोटोलाई हल्का हामीले मुभमेन्टहरू आफैले गराउन सक्छौँ कि कसरी सक्छौँ भने चाहिँ की फ्रेम लगाएर यहाँनिर क्रप भन्ने अप्सन छ है क्रप लोगोको चाहिँ अप्सन छ यसमा क्लिक गऱ्यौँ हामीले त्यसपछि अघि मैले भनेको थिएँ जुन रिसाइज गर्न मिल्छ यो साइडबाट भन्दैछ रिसाइज गर्न मिल्यो यताउति रिसाइज गर्न मिल्यो होइन सो यहाँनिर हेर है यहाँनिर हेर है त यहाँनिर हाम्रो एउटा टाइमलाइन दिएको छ यो भिडियोको भित्र पनि अर्को एउटा टाइमलाइन दिएको छ है सो यहाँनिर चाहिँ हाम्रो टाइमलाइन दिएको छ हैन सो टाइमलाइनमा चाहिँ के छ यो ट्र्याक मोसनबाट जानु भएको हजुर हैन ट्र्याक मोसनबाट नजाँदाखेरि ट्र्याक मोसन त पुरै ट्र्याकलाई नै हल्लाइदिन्छ एउटा कुनै पनि क्लिप ल्याउ तिमीहरूले क्लिपको चाहिँ यतापट्टि क्रप हाल्नु है क्लिपको चाहिँ यतापट्टि साइडमा क्रप छ यसमा क्लिक गर है यसमा क्लिक गरेपछि यो एउटा अप्सन आउँछ ट्र्याक मोसन पनि अप्सन आउँछ तर चाहिँ त्यो ट्र्याकले चाहिँ पुरै ट्र्याकलाई नै हल्लाइदिन्छ हैन त्यसलाई चाहिँ हामीले राम्रो क्लिप हल्लाउनु बुझेको सो यो क्लिपमा जान्छौँ हामी अनि यो टाइमलाइनमा हेर्नु है हामीले यसमा नि एउटा टाइमलाइन दिएको छ है कहाँदेखि कहाँसम्म के गर्ने भनेर टाइमलाइन दिएको छ हैन सो यसमा चाहिँ के गर्नु भने यहाँनिर डिफ्रेन्ट किफ्रेमहरू दिएको छ है यहाँनिर हेरेर क्रिएट किफ्रेम डिलिट किफ्रेम अनि त्यसपछि यो लास्ट किफ्रेम नेक्स्ट किफ्रेम प्रिभियस किफ्रेम अथवा यस्तो किफ्रेमहरू अप्सन्सहरू दिएको छ हामी धेरै बुझ्नु पर्दैन होइन यहाँबाट चाहिँ के गर्नु पर्यो भने किफ्रेम भनेको चाहिँ यहाँदेखि यहाँसम्म जाने बेलामा होइन के चाहिँ गर्न सकिन्छ के मुभमेन्ट ल्याउन सकिन्छ भन्ने कुरोहरू हो है जस्तै यहाँनिर मलाई यो पोइन्ट छ अरे यो पोइन्टमा छ अरे म यो पोइन्टमा नर्मल एउटा क्लिप छ अरे भनेपछि मैले यहाँ एउटा किफ्रेम एड गर्छु है किफ्रेम एड गरेपछि यसले डट एउटा लाग्छ है त्यो किफ्रेम एड गरिसकेपछि म अलिकति पर जान्छु होइन यहाँनिर किफ्रेम यहाँनिर जान्छु है यहाँनिर पनि अर्को एउटा किफ्रेम एड गर्छु सो यहाँदेखि यहाँ पुग्नेसम्म चाहिँ मलाई के चाहियो भने अलिकति भिडियो जुम आउट भएको जस्तो चाहियो है हल्का जुम आउट भएको जस्तो चाहियो भिडियो है त सानो सानो हुँदैछ सो यहाँसम्म मलाई हल्का जुम आउट भएको चाहियो भने चाहिँ के हो मैले किफ्रेम यसमा अलिकति ल्याग हुन्छ होइन म यहाँबाट देखि यहाँ हेरेँ सो यो पोइन्टमा चाहिँ हाम्रो के थियो नर्मल यो पोइन्टमा चाहिँ नर्मल एउटा इमेज थियो तर यो पोइन्टदेखि यो किफ्रेमसम्म जाने बेलामा चाहिँ हाम्रो चेन्ज हुँदैछ है यसरी लाइक ठुलो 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 भएर साइड बढ्दै गएर यहाँसम्म पुग्दा यो फ्रेमसम्म चाहिँ एउटा पोइन्ट राख्न सक्छौँ यो पोइन्टसम्म चाहिँ यसरी पोइन्टरमा चाहिँ हामीले काम गर्नुपर्ने चाहिँ किफ्रेम भन्छ सो यसरी हामीले जुन लाइक कुनै पनि एउटा के अरे आइडललाई चाहिँ हामीले यसरी एनिमेट गर्न सक्छौँ यसरी नै लाइक टेक्स्टहरू होस् त्यसपछि मैले चाहिँ जुम इन जुम आउट गरेँ तिमीहरूले यता लेफ्टबाट राइट आउने पनि बनाउन सक्छौ अरू त्यसरी माथिबाट तल झर्नु बनाउन सक्छौ एभ्रिथिङ त्यसरी काम गर्न सकिन्छ है किफ्रेम भनेको एउटा पोइन्टबाट अर्को पोइन्टसम्म जाँदाखेरि के चेन्ज गर्ने भन्ने कुरोको बिहेभियरलाई चाहिँ किफ्रेमले एड गर्छ है सो नर्मल एउटा थियो यसलाई मैले क्लोज गरेँ अब हेर यो भिडियो थियो सो एउटा सर्टेन टाइमसम्म राखेको मैले त्यो टाइमसम्म त्यसरी जुम आउट भइदिएको त्यहाँदेखि एउटा पोइन्टसम्म मात्रै युज गरेको मैले त्यो किफ्रेम त्यो पोइन्टदेखि फेरि आइडलमै छ त्यतिकै अल्छी राख्ने है सो किफ्रेममा चाहिँ अलिकति युज टु गाह्रो हुन्छ होइन अब मैले त्यो भन्दाखेरि चाहिँ के हुन्छ भने किफ्रेम भनेको चाहिँ एउटा पोइन्ट हो त्यो पोइन्ट चाहिँ सुरुमा के हुन्छ त्यसपछि अर्को पोइन्टसम्म के चेन्ज गर्ने फेरि त्यो पोइन्टदेखि अर्को पोइन्टसम्म के पोइन्ट गर्ने त्यो पोइन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ सो तिमीहरूले आफैले ट्राई गरेर राख्यो चलाउनलाई यो चाहिँ तिमीहरूको आफ्टर इफेक्ट एनिमेसन त्यसपछि भिडियो एनिमेसन त्यसपछि युआईहरू बनाउँदाखेरि पनि त्यो बटनले क्लिक नगरेर यताउति होभर सर्ट यताउति जाने होइन अनि त्यो पनि पछि टाइम भयो भने अलिकति हेर्नु एनिमेसन पनि अनि त्यसपछि त्यो अनि त्यसपछि के अरे हल्का हल्का हल्लिरहेको अनि त्यसपछि हल्का टेक्स्टहरू पुरा फ्लो भइरहेको होइन यताउति सबै गर्नु चाहिँ किफ्रेमबाट हुन्छ सो मैले चाहिँ यहाँ बेसिक जुम इन जुम आउटको मात्रै देखाएँ अनि यहाँबाट गर्नु मिल्ने भनेको त्यही नै हो यहाँबाट गर्ने भने जुम इन जुम आउट बाहिरबाट लेफ्टबाट राइट साइडतिर आउनु मिल्ने अनि त्यसपछि माथिबाट तल झरेको बनाउनु मिल्ने यताउति किफ्रेमबाट यहाँ चाहिँ यति मात्र गर्नु मिल्छ पोजिसनिङको मात्रै किफ्रेम बनाउनु मिल्छ यसमा चाहिँ जस्तै यो किफ्रेमसम्म चलाएको छु मैले होइन त्यही किफ्रेम चलाएको छु मैले अलिकति यो फ्रेममा लगेर फेरि अर्को एउटा किफ्रेम थपिदिन्छु
अनि यो फ्रेमबाट यो फ्रेमदेखि यो फ्रेमसम्म सानो भयो, फेरि यो फ्रेमदेखि यो फ्रेमसम्म सानै अड्किने भयो, तर यो फ्रेमदेखि यो फ्रेमसम्म जाने बेलामा चाहिँ फेरि अर्को की फ्रेम गर्छु, त्यता चाहिँ यो चाहिँ लेफ्टदेखि राइटतिर जाने बेला हुन्छ है त। अड्की भयो होइन, यताबाट यता जाने मुभ हुने बेला हुन्छु। सो हेरेँ मैले त के भएछ, यसो गरेँ, सानो हुने भयो, यसमा अड्किने हुने भयो, अनि यताबाट मुभ हुने भयो। सो त्यसरी हामीले चाहिँ की फ्रेम चाहिँ चलाउन सक्छौँ। सो बेसिकली आइडिया भनेको चाहिँ त्यही हो, एउटा पोइन्ट, त्यो पोइन्टबाट अर्को पोइन्टसम्म के हुन्छ, त्यो पोइन्टबाट फेरि अर्को पोइन्टसम्म के हुन्छ, अर्को पोइन्टबाट अर्को पोइन्टसम्म के गराउने, यति नै हो की फ्रेम भनेको चाहिँ। तर यसमा चाहिँ प्र्याक्टिस एकदमै धेरै चाहिन्छ, लाइक एभ्री कुरोमा यसरी कसरी स्याडोहरू यताउति गर्ने, यताउति पाउँछ त्यो हेर्छ। सो टेक्स्टहरूमा पनि अलिकति त्यो चाहिँ हामीले अहिले जुनै पनि जुम इन जुम आउट गऱ्यौँ होइन, यताउति सिधै गरेर जुम इन गऱ्यौँ, त्यसपछि फेड इन फेड आउट गऱ्यौँ, यो चाहिँ प्रिमियर प्रोमा एभ्रिथिङ की फ्रेममा काम गर्नुपर्छ, एभ्रिथिङ पोइन्ट्समा काम गर्नुपर्ने हुन्छ। सो त्यही भएर पनि भेगास चाहिँ गराउनु अलिकति जरुरी हुन्छ सुरुमा। सो बुझ्न सजिलो हुन्छ है त। सो यहाँसम्म कसैलाई के प्रब्लम छ भयो र की फ्रेमको बारेमा अलिकति चाहिँ प्र्याक्टिस गरेर आफैले के गर्दाखेरि प्रब्लम जस्तो लाग्यो भने ठिकै छ। सो यहाँसम्म कसैलाई केही प्रब्लम छ? छैन दाइ। छैन दाइ। है, अब म एउटा लिङ्क पनि पठाउँछु ठ्याक्कै अहिलेसम्म त बेस्ट प्रोजेक्ट होइन, मलाई याद भएसम्म चाहिँ यो चाहिँ आइसमा भन्ने के अरे 2021 ब्याचको 2021 ब्याचको रेकर्डिङ स्टप गर्दा हुन्छ।